सम्पूर्ण दर्शकहरूलाई नमस्ते। यो हेलो बिर्गाको लाइभ कार्यक्रममा हामी आज पनि उपस्थित भइसकेका छौँ। कोरोनाको कहर सुरु भएसँगै हामीले विभिन्न जानकारीमूलक प्रस्तुतिहरू यहाँहरूलाई दिँदै गइरहेका छौँ। यसै क्रममा आज हामीले जानकारीहरू प्रस्तुत गर्दै जाने क्रममा यो लाइभको श्रृङ्खलामा आज स्वास्थ्यसँग सम्बन्धित नशारोग तथा मनोचिकित्सक डाक्टर प्रदीप पाण्डेलाई निम्ताएका छौँ। उहाँ हाम्रै कालीगण्डकी गाउँपालिकावासी नै हुनुहुन्छ। उहाँको थप परिचय उहाँ आफैले नै दिनुहुन्छ। मैले ढिला नगरिकन, कति पनि ढिला नगरिकन कार्यक्रममा उहाँलाई निम्त्याउने छु। प्रदीपजी, कार्यक्रममा स्वागत छ यहाँलाई। यहाँको हजुर, ओके। नमस्कार, म डाक्टर प्रदीप पाण्डे। म नशा तथा मानसिक रोग विशेषज्ञ। म अहिले काठमाडौँमा कार्यरत छु, मनमोहन मेडिकल कलेज र अल्का हस्पिटलमा। हजुर अनन्द, हामीसँग सँगसँगै सुवास भट्टराईजी पनि हुनुहुन्छ कार्यक्रममा। सुवासजीलाई पनि स्वागत छ। सुवासजी सुन्दै हुनुहुन्छ? सुवासजीको म्युट गर्नुभएको छ आफै। हजुर अनन्त, सबैलाई नमस्ते। म सुनिराखेको छु। डाक्टर प्रदीप पाण्डेज्यूलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। डाक्टर प्रदीपजी, यहाँको आफ्नो प्रोफेसन र परिचय अलिकति बृहतमा जनाइदिनुहोस्, ताकि हाम्रो गाउँ छिमेकका दर्शकहरूले पनि यहाँलाई अझै चिन्ने मौका पाउनुहुनेछ। हस्, धन्यवाद अनन्तजी। मेरो एमबिबिएस चाहिँ काठमाडौँ मेडिकल कलेज सिनामङ्गल केयुबाट, काठमाडौँ युनिभर्सिटीबाट गरेको मैले करिब 10 वर्ष पहिला। त्यसपछि मैले 2 वर्षको मेरो आफ्नो अनुभव पछाडि मैले एमडी टियु महाराजगञ्जकोबाट गरेको हुँ, एमडी न्युरोसाइकेट्री विषयमा। त्यस पछाडि पनि मैले फेरि अर्को 1 इयरको कोर्स टियुको काउन्सिलिङ सम्बन्धी कोर्स गरेको हुँ र त्यसमा म गोल्ड मेडलिस्ट पनि हुँ। त्यस पछाडि मैले अनवरत रूपमा चाहिँ आफ्नो फ्याटर्निटीमा अथवा न्युरोसाइकेट्री डिपार्टमेन्टमा चाहिँ 5-6 वर्षदेखि काम गर्दै आइरहेको छु। अहिले म अल्का हस्पिटलमा एज अ न्युरोसाइकेट्रिस्ट, एज अ कन्सल्टेन्ट र काउन्सलरको रूपमा काम गर्दैछु। त्यस्तै गरेर म यता मनमोहन मेडिकल कलेजमा पनि असिस्टेन्ट प्रोफेसर्स भएर त्यहाँ आउने इन्टरनेसनल एरेनाबाट आउने एमबिबिएस स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले पढाइरहेका छौँ। एज अ असिस्टेन्ट प्रोफेसर पनि हामीले त्यहाँ काम गरिरहेका छौँ र विभिन्न आर्टिकल्सहरू, जर्नल्सहरूमा मेरो आर्टिकल्सहरू पब्लिस भइरहेका छन्। त्यस्तै न्युजपेपर, नेसनल न्युजपेपर्सहरूमा पनि मेरो आर्टिकल्सहरू छापिएका छन्। त्यही नै हो सुभाषजी। म त्यो बाहेक रोटरियन पनि हुँ। यही नै हो सुभाषजी र आनन्दजी। आजको जस्तो कार्यक्रममा धेरै हामी स्वास्थ्यसँग रिलेटेड र मनोचिकित्सासँग रिलेटेड कुराहरू गर्नेछौँ। किनभने यो कोरोनाको कहरसँगै धेरैजनालाई डर उत्पन्न भएको छ। के गर्ने, कसो गर्ने भन्ने डर छ। यसलाई अलिकति बढी फोकस गर्नेछौँ। सुरुमा चाहिँ यहाँको फिल्डसँग रिलेटेड मानसिक रोग चाहिँ के हो, कसरी लाग्छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न। अथवा हामीले मानसिक अस्वस्थता भनेर कस्तो अवस्थालाई चिन्छौँ? हजुर, धन्यवाद आनन्दजी। अब यसमा यो सबभन्दा पहिला कुरा त नेपालमा मानसिक रोग अथवा चाहिँ साउथ एसियामै पनि वर्ल्डमै पनि स्टिग्मेटाइज भएको अथवा चाहिँ मानसिक रोगी, मानसिक डाक्टर भन्ने बित्तिकै नेपाली समाज मात्रै नभएर यो एसियन पपुलेसन्समै पनि अवेरनेसको कमीले गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा पागलपनको समस्या हो र मानसिक डक्टर भनेको चाहिँ पागल, आफै पनि पागल हुन सक्छन् भन्ने खालका एक किसिमका मिसकन्सेप्सन्सहरू, थुप्रो मिसकन्सेप्सन्सहरू समाजमा छ। तर मानसिक रोग भनेको आजको पर्सपेक्टिभमा आएर हेर्दाखेरि चाहिँ त्यो खालको परिस्थिति देखिँदैन। मानसिक रोगमा विभिन्न
समस्याहरू पर्छन्, त्यसमा पागलपन एउटा समस्या हो, हामीले बुझ्नु यसरी पर्दछ। त्यो बाहेक मानसिक रोग भनेको चाहिँ के भने इट्स अ प्रब्लम अफ ब्रेन एन्ड माइन्ड। यो हाम्रो माइन्डको र ब्रेनको, माइन्डमा भएको समस्याले गर्दा ब्रेनमा जुन समस्याहरू आउँछ र त्यसको कारणले गर्दाखेरि हाम्रो इमोसनल चेन्जेस, हाम्रो बिहेभियरल चेन्जेस र हाम्रो ओभरअल फिजिकल सिम्टम्सहरू देखिन सक्छ। यसलाई चाहिँ हामीले मानसिक रोग भनेर भन्न सक्दछौँ, मानसिक समस्या भन्न सक्दछौँ। अब यो मन सम्बन्धीको समस्यामा चाहिँ मोस्ट अफ द टाइम हामीले हेऱ्यो भने चाहिँ हाम्रो ब्रेनमा हुने न्युरोकेमिकल्सहरू, सेरोटोनिन भनौँ, डोपामिन भनौँ, नोरेपिनेफ्रिन, गाबा, अब यी खालका न्युरो ट्रान्समिटर्सहरूमा जुन गडबडी हुन्छ र त्यसकै कारणले गर्दाखेरि हुने हाम्रो शारीरिक परिवर्तन र हाम्रो मनमा हुने परिवर्तनलाई नै मानसिक रोग भनेर भनिएको हो। तर नेपाली समाजले हामी सबैजनाले चाहिँ अथवा यो परिस्थितिमा चाहिँ इभन हाम्रा मेडिकल फ्याटर्निटीकै विभिन्न सदस्यहरूले पनि यसलाई चाहिँ एउटा साइकेट्री भन्ने बित्तिकै पागलपन भन्ने हिसाबमा चाहिँ सहयोग लिन पनि नचाहने र यसको बारेमा डिस्कसन पनि गर्न नचाहने कारणले गर्दाखेरि चाहिँ यो समाजमा एक किसिमको एउटा हुन्छ नि अन्डर द आइसबर्ग भने जस्तो यो भित्र लुकेर बसेको अवस्थामा छ अनन्दजी। अब जस्तो मलाई मानसिक रोग लाग्यो भनेर कसरी पत्ता लगाउने, यसको लक्षणहरू कस्ता हुन्छन्, अथवा म चाहिँ मानसिक रोगी हुँ भनेर कसरी हस्पिटलसम्म जानुभन्दा अगाडिको स्टेज कस्तो हुन्छ त्यो चाहिँ बताइदिनुहोस् न। धन्यवाद। अब यो मानसिक रोगका लक्षण त थुप्रो छन्, जस्तै गरेर अब टाउको दुख्ने भनौँ, अनिद्राका समस्याहरू भए, त्यस्तै गरेर चाहिँ हाम्रो मनले सही ढङ्गले काम गर्न नसक्नु होइन, त्यस्तै डिप्रेसनका सिम्टम्सहरू भए, एङ्जाइटीका सिम्टम्सहरू भए, बिर्सने समस्याहरू भए होइन, त्यस्तै फियरफुलनेसको कुराहरू भयो, त्यस्तै चाहिँ हात खुट्टा झमझम गर्ने, टाउको दुख्ने, पोल्ने होइन। त्यसपछि अब त्यो बाहेक साइको ग्यास्ट्रोइन्टेस्टाइनल प्रब्लम्स भन्छौँ हामी, यो चाहिँ यो मनका कारणले गर्दा हुने, पेटमा समस्या हुने, कारणले गर्दा मुटुमा समस्या हुने, मनको कारणले गर्दा श्वास प्रश्वासमा समस्या हुने होइन, मनका न्युरोन्समा समस्या हुनेपछि यसले ओभरअल रूपमा हाम्रो फिजिकल सम्पूर्ण सिम्टम्समा तपाईँको इभन ग्यास्ट्राइटिसको सिम्टम्स पनि साइकोलोजिकल प्रब्लमले गर्दाखेरि भएको हुनसक्छ होइन। त्यो कारणले गर्दा, तर अब हामीले बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने, तर अब यो अलिकति डर लाग्दैमा, अलिकति मन निराश हुँदैमा कि त्यो साइकेट्रिक सिम्टम्स हो कि त्यो मानसिक रोग नै हो त, मलाई मानसिक रोगै लाग्यो त भन्ने फेरि आफैमा बिग क्वेसन हुनसक्छ। त्यही भएर अब डब्लुएचओले के भनेको छ भने कुनै पनि सिम्टम्स, साइकोलोजिकल सिम्टम्सहरू चाहिँ डेली फ्याट्टा पनि आउन सक्छ, अलिअलि रूपमा पनि आउन सक्छ। त्यो सिम्टम्सहरू पर्सिस्टेन्टली रह्यो एटलिस्ट फर 2 weeks, एटलिस्ट फर अ मन्थ, र जुन सिम्टम्स आउँछ त्यो सिम्टम्सले तपाईँको सोसियो अकुपेसनल फङ्सन, तपाईँको दैनिकी जीवनमा यो मनको कारणले गर्दा, तपाईँको इमोसनल स्ट्याटसको कारणले गर्दा तपाईँको दैनिकी जीवनमा नै यसले प्रभाव पार्यो, तपाईँको डेली रुटिन तपाईँले गर्न सक्नु भएन भने चाहिँ यसको कतै तपाईँलाई मनको रोग त छैन छ कि भन्ने खालको प्रश्न चाहिँ उब्जिन्छ। हजुर अनन्दजी। सुवासजी यहाँले पनि कन्टिन्यू गर्न सक्नुहुन्छ बिचबिचमा। हजुर, म अनन्त, जस्तो कि डाक्टर प्रदीपले भनिसक्नु भएको छ, धेरै किसिमको, धेरै ग्रेडको, धेरै लेभलको, सामान्यदेखि लिएर धेरै सिरियससम्मको मानसिक समस्या देखिन सक्छ। र डाक्टर प्रदीप प्रोफेसनल काउन्सिलर पनि हुनुहुन्छ। र मैले यहाँनिर डाक्टर प्रदीपलाई के सोध्न चाहेँ भने, जस्तो एउटा सोसल स्टिगमा छ, मान्छेहरूले यो मानसिक रोग छ भनेर अरूलाई भन्न पनि चाहँदैन र डाक्टरकोमा जान पनि चाहँदैन, र मानसिक रोग आफैमा पेसेन्टले मलाई रोग लाग्छ भनेर उसले पर्सिभ नै नगर्ने खालको कुराहरू हो। उसले आफूलाई रोग लाग्यो भनेर मान्दैन मानसिक रोग आफैमा पनि त्यस्तो हो। र यस्ता हाम्रो सोसाइटीको पनि एउटा चाहिँ मानसिक रोगीलाई हेर्ने दृष्टिकोण अलिकति फरक देखिन्छ अहिलेसम्म। अघि डाक्टर प्रदीपले सुरुमै यो कुरा भनिसक्नु भएको छ। र यी सबै समस्याका बावजुद पनि हाम्रो समाजमा मानसिक रोगीहरू धेरै नै देखिन्छन् र उनीहरू चाहिँ डाक्टरसम्म नपुगेको अवस्थामा, र यो चाहिँ पागल हो भनेर सामान्य किसिमले अस्पताल जा, चेक गरा भनेर नभन्ने किसिमको अहिलेसम्म पनि देखिन्छ। केही समय अगाडिसम्म हामीले देख्थ्यौँ
कुनै एउटा काठको उसमा बाँधेर राख्ने अथवा चाहिँ मानसिक सन्तुलन गुमाएकोहरू हाम्रो गाउँमा चाहिँ हिँडिरहेको त्यस्तो पनि हामीले देख्यौँ। डाक्टर प्रदीप हजुरले पनि यो कुराहरू देख्नु भएको थियो। अब म डाक्टर प्रदीपलाई के सोध्न चाहन्छु भने जस्तो यो काउन्सिलिङको चाहिँ कस्तो भूमिका हुन्छ र यो सोसाइटीले चाहिँ यस्तो किसिमको रोगीहरूलाई कसरी चाहिँ व्यवहार गर्नुपर्छ र उनीहरूले सोसाइटीका जुन सोसल एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरूको कस्तो भूमिका हुन्छ जसले गर्दा चाहिँ हाम्रो समाजमा अहिले विद्यमान मानसिक समस्याहरू जुन चाहिँ विभिन्न किसिमका विभिन्न तरिकाका मानसिक समस्याहरू छन्, गृहिणीदेखि लिएर विद्यार्थीसम्मका फरक फरक किसिमका मानसिक समस्याहरू छन्, ती किसिमका समस्याहरूलाई समाधान गर्न सोसाइटीबाट सामाजिक लेभलबाट कसरी चाहिँ हामीले गर्न सकिन्छ होला? हस्, थ्याङ्क यू सुभाषजी। सबभन्दा पहिलो कुरा त अहिले तपाईँले भने जस्तै गरेर यो जुन डिस्क्रिमिनेट गर्ने र आइडेन्टिफिकेसन नगर्ने जुन हाम्रो यो मानसिक रोग छ, जस्तै गरेर एकछिनलाई एउटा घरकै उदाहरण लिउँ। घरमा बुवा आमा छोराछोरी दाजुभाइ बुहारीहरू छन्। सपोज छोरालाई चाहिँ बिस्तारै मन निराश भइरहेछ, छोरालाई चाहिँ दिक्क लाग्छ, डिप्रेस छ, तर छोराले त्यही कुरा चाहिँ आफ्नो बुवालाई एक्सप्रेस गर्न सक्दैन। त्यसको कारण चाहिँ के हुन सक्छ भने हामीलाई के लाग्छ भने साइकोलोजिकल प्रब्लम भनेको चाहिँ मेरो मनको कमजोरी हो। मान्छे कमजोर भएपछि मानसिक रोग लाग्छ। जो मान्छे मानसिक रूपमा बलियो हुन्छ त्यो मान्छेलाई मानसिक रोग लाग्दैन। त्यही भएर मैले मेरो बुवालाई गएर भने त यो त कस्तो कमजोर रहेछ, कस्तो लुते रहेछ, जब त्यति समस्यासँग पनि लड्न सकेन भन्ने हो कि बुवाको अहिलेतिर म कमजोर देखिने हो कि मैले त बुवालाई आफूभन्दा बलियो छु, स्ट्रङ छु, म सक्छु भनेर प्रमाणित गर्नुपर्ने नेपाली समाज हो। यो खालको पहिल्यै मिसकन्सेप्सन के भने कमजोर भएपछि, मन कमजोर भएपछि हुने मानसिक समस्या भन्ने खालको मिसकन्सेप्सन र त्यसको कारणले गर्दाखेरि चाहिँ फ्यामिलीमा सेयरिङ गर्न नसक्ने इन्भाइरोमेन्ट, त्यो कारणले गर्दाखेरि चाहिँ यो मानसिक रोग चाहिँ घरभित्रै पनि एक्सप्रेस गर्न नसकिने अवस्था हुन्छ, घरभित्रै पनि सेयर गर्न नसकिने समस्या हुन्छ। त्यो भएपछि आइडेन्टिफिकेसन एकदम इम्पोर्टेन्ट छ। तपाईँको घरमा भएका सदस्य चाहिँ यस्तै सबैजना बसेर चाहिँ टेलिभिजन हेरिरहेछन्, सबैजना दङ्ग छन्, तर तिनीमध्ये कुनै एकजना एउटा सदस्य चाहिँ टोलाएर बसिराखेको छ, एकोरिएर बसेको छ भने हामीले त्यतिखेर नै इन्टरभेन गर्न सक्नु पर्यो, सोध्न सक्नु पर्यो, आइडेन्टिफाई। हामी यसलाई इमोसनल इन्टेलिजेन्स भन्छौँ। हाम्रो घरमा भएका मान्छेहरू कसको माइन्ड अथवा यो इमोसन्सहरू चाहिँ ब्लन्टेड छ अथवा चाहिँ यो चाहिँ क्लियर छैन, त्यो कुरा पत्ता लगाएर हामीले सुरुमै इन्टरभेन गर्न सक्यौँ भने हामीले हाम्रा यी सदस्यहरूलाई लङ रनमा डिप्रेसन हुनबाट बचाउन सक्छौँ र लङ रनमा सुसाइडल अटेम्प्ट हुनबाट बचाउन सक्छौँ। जस्तै गरेर कतिपल्ट हामीसँग आइसियुमा आएका बिरामीहरूसँग हामीले इन्टरभ्यू लिने क्रममा प्यारेन्ट्ससँग पनि सोध्छौँ कि तपाईँको छोराले आत्महत्या गर्नुको कारण के हो, किन यस्तो सुसाइडल अटेम्प्ट भयो भन्दाखेरि बुवा आमा आफै छक्क परेको जस्तो, केही पनि थाहा नभएको जस्तो, हामीलाई त केही पनि थाहा छैन, हिजोसम्म त ठिकै थियो, आज कसरी यस्तो गरे छोराले भनेर पछि गएर घर परिवारका छोरा बुहारी या अरू पनि व्यक्तिहरूसँग सोद्धाखेरि चाहिँ अब यो समस्या डिप्रेसिभ सिम्पटम्स मेरो 5-6 महिनादेखि थियो, म आफै लडिरहेको थिएँ, अनि पछि मलाई मर्न मन लागेको 2-3 महिना भइसक्यो, तर घरमा कसैलाई पनि मैले भनेको थिइनँ भन्दाखेरि यो कहीँ न कहीँ हामीले यो एक्सप्रेस गर्ने खालको इन्भाइरोमेन्ट, सेयरिङ गर्ने खालको इन्भाइरोमेन्ट घरमा क्रिएट गरेनौँ कि भन्ने कुरा लाग्छ फ्यामिलीको हकमा। त्यस्तै गरेर सोसाइटीको हकमा पनि के छ भने जब परिवारले नै एक्सेप्ट नगरिरहेको हकमा समाजले कसरी एक्सेप्ट गर्ने? परिवारका आफ्नै सदस्यले नै स्वीकार गर्न नसकेको, म मेरो आफ्नो परिवारलाई नै पनि भन्न सक्दिनँ भने मैले मेरो समाजमा गएर मलाई निराशापन छ, मलाई दिक्क लागिरहेछ, मलाई बाँच्नु मन छैन भने ए यो त बौलाएछ, यो त पागल भएछ, यो त साइको भएछ भन्ने खालको जुन किसिमका वर्ड्सहरूको प्रयोग हुन्छ त्यसले उसको मनलाई अझै कमजोर तुल्याउँछ। भनेपछि नेपाली समाज कुनै पनि कम्युनिटीले चाहिँ सबभन्दा पहिला के गर्न सक्नु पर्यो भने यो चिजप्रतिको अवेरनेस पनि कमसेकम त्यहाँ भएका मान्छेहरू जसका कुरा, त्यहाँ भएका लिडर्सहरू, त्यहाँका स्पोक्स पर्सन्सहरू जसको कुरा त्यो समाजले सुन्दछ हो, त्यो स्पोक्स पर्सन्सहरू, त्यो लिडर्सहरूलाई चाहिँ हामीले प्रपर तरिकाले चाहिँ हामीले उनीहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई अवेर गराउने, चेतनाको वृद्धि गराउने काम हामीले गर्न सक्यौँ भने चाहिँ कहीँ न कहीँ त्यो मेसेज डेलिभरी चाहिँ सोसाइटीमा जान्छ, इन्डिभिजुअल घर घरमा जान्छ, कम्युनिटीमा जान्छ। हो यो गर्न सकियो भने बिस्तारै सायद ती घरका समस्याहरू निस्केलान् कि
र बाहिर निस्कियो भने समाजले ती कम्युनिटीले उनीहरूलाई सपोर्ट गर्न सक्यो। जस्तै गरेर अब हामीले एउटा इक्जाम्पल लिउँ न, कुनै पनि सिजोफ्रेनिक पेसेन्ट छ, साइकोसिसको पेसेन्ट छ, उसलाई मलाई रोग लागेको छ भन्ने चिजको इन्साइट नै हुँदैन। अब इन्साइट नभइसकेपछि ऊ बाटामा हिँडिरहेको हुन्छ, के सामानहरू बटुलिराखेको हुनसक्छ, शङ्का गरिरहेको हुनसक्छ, त्यही शङ्काको भरमा कसैलाई हार्म गर्न खोजिरहेको हुनसक्छ। त्यस्तो भयो भने चाहिँ मान्छेले ढुङ्गाले हानेर लखेट्ने, ए बौला यहाँ आयो उता जा भन्ने, दूर दूर गर्ने। हाम्रो नेपाली कम्युनिटीमा अझै पनि यो एज अ ह्युमन जुन चाहिँ हेल्थ राइट्सका कुराहरू छन्, ह्युमन राइट्सका कुराहरू छन्, यी सबै चिजहरू चाहिँ यी मेन्टल हेल्थ प्रब्लम भएका क्लाइन्टहरूले गुमाएको अवस्था देखिन्छ। त्यो कारणले गर्दा उनीहरूको पनि त्यही खालको स्टेबिलिटीको लागि हामीले के गर्न सक्छौँ। सिजोफ्रेनिक पेसेन्टहरूमा उनीहरूसँग पैसा कमाउने क्षमता हुँदैन, उनीहरूको एजुकेसन हुँदैन, र कहीँ न कहीँ कतिपल्ट चाहिँ यो यसरी बाहिर छोडिनुको मतलब उनीहरूको फ्यामिली सपोर्ट सिस्टम पनि स्ट्रङ छैन भन्ने कुरा क्लियरली बुझिन्छ। त्यो कारणले गर्दा इकोनोमिकल्ली पनि उनीहरूलाई सपोर्ट गर्ने, उनीहरूको फ्यामिलीलाई डिरेक्सन दिने, अथवा त्यो गरिसकेपछि केही भएन भने उनीहरूलाई हामीले कम्युनिटीबाट सपोर्ट गरेर हुन्छ कि त्यो क्लाइन्टलाई चाहिँ प्रपर ठाउँसम्म पुर्याइदिने, ट्रिटमेन्टको ठाउँसम्म पुर्याइदिने, यो खालको कामहरू हामीले गर्न सक्यो भने हरेक कम्युनिटीले त्यो गर्यो भने त सिजोफ्रेनिक पेसेन्टहरूको पनि इम्प्रुभमेन्टको चान्सेस मोर देन 50 to 70% छ। दे हेभ बिकम नर्मल। इभन पागलपनका समस्या बाटोमा हामीले जो देखिरहेको छौँ ती व्यक्तिहरू पनि हामीमा आएर हामीले मेडिकेसन्सहरू दिएर चाहिँ हामीले नर्मल जीवनमा कति क्लाइन्टहरूलाई लिएर गएका छौँ। भनेपछि यी क्लाइन्टहरू चाहिँ कसरी परिवारबाट समाजबाट समाज हुँदै अस्पतालसम्म आइपुग्न सक्छन् त भन्ने कुरामा त्यो खालको डिरेक्सन दिने काम चाहिँ सायद नेपाली समाजले गर्न सक्छ कि। हजुर हजुर सुभाष डाक्टर प्रदीपले बहुत गहन विषयमा कुरा राखिदिनु भयो। हाम्रा लिडरहरूले र त्यो हाम्रो सरकारले नै मानसिक स्वास्थ्यलाई अहिलेसम्म त्यति धेरै प्राथमिकतामा नराखेको, तर चाहिँ जति पनि हामीले रिपोर्ट हेर्दाखेरि मानसिक स्वास्थ्य एकदमै भयावह स्थितिमा नेपालमा रहेको चाहिँ पाइन्छ। र हाम्रा कालीगण्डकी गाउँपालिकाका सोसल लिडरहरूलाई हजुरले जुन एउटा मेसेज दिनुभएको छ भने त्यसलाई एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु। सोसल लिडरहरूले आफ्नो तर्फबाट नै यो कुरालाई बढी इम्फासिस दिएर उहाँहरूले चाहिँ प्राथमिकतामा राखेर त्यहाँ चाहिँ त्यहाँका जनताहरूलाई उहाँहरूले मोटिभेट गर्न सक्नुभयो र त्यो किसिमको कुराहरूलाई बाहिर ल्याएर डक्टरसम्म पुर्याउन सक्नुभयो भने हाम्रो समाजमा मानसिक स्वास्थ्यको अहिलेको जस्तो भयावह स्थिति हुने छैन। डाक्टर प्रदीप, हाम्रो गाउँपालिकाको अध्यक्षले एकचोटि सार्वजनिक रूपमै भाषणमा भन्नुभएको थियो, लगभग 1.5 महिना अगाडिको कुरा हो। कालीगण्डकी गाउँपालिकामा मानसिक स्वास्थ्यको समस्या एकदमै भयावह स्थितिमा छ र उहाँले चाहिँ जस्तो यति भनेर डाटा चाहिँ त्यति बेला दिनु भएन। यो डाटा चाहिँ हामीले हेर्नु पनि सकिन्छ। भयावह स्थिति छ भन्ने कुरा चाहिँ उहाँले आफूले पनि गर्नुभएको थियो र उहाँहरूले यो अवस्थालाई कसरी सुभाषजी हजुर, त्यो अवस्था छ नि कालीगण्ड, उहाँले जोड्न खोजेको प्रसङ्ग कालीगण्डकी गाउँपालिकामा यस्तो भयावह अवस्था छ। गाउँको हिसाबले चाहिँ यो मानसिक रोगको हिसाबले हाम्रो गाउँमा परिप्रेक्ष्यमा अलिकति विश्लेषण गर्दाखेरि कस्ता कस्ता कारण हुन सक्छन् र यो मानसिक रोग ल्याउनलाई चाहिँ कम गर्नलाई चाहिँ के गर्न सकिन्छ भन्ने हाम्रो विषय हो। हजुर हजुर अनन्तजी, अब हामीले नेपाली समाजलाई हेर्दाखेरि नेपालमा अहिले पनि मसँग आउने बिरामीहरू मध्येमा मोस्ट अफ द पेसेन्टहरू हेऱ्यो भने हामीले गाउँबाट आउने भनौँ अथवा आफ्नै हाम्रै गाउँका कुराहरू गरौँ, अथवा अस्ति हामीले एकचोटि एउटा क्याम्प पनि गरेर आउनु भएको थियो। अब यसमा चाहिँ के छ जस्तो लाग्छ भने मोस्ट अफ द पेसेन्ट चाहिँ जति पनि हुनुहुन्छ फिमेल पेसेन्ट बढी देखियो हामीले। यदि एडिक्सनलाई वास्ता नगर्ने हो, यदि अल्कोहललाई, ट्याब्लेटलाई, इन्जेक्सन्सलाई हामीले वास्ता नगर्ने हो भने धेरैभन्दा धेरै चाहिँ क्लाइन्टहरू चाहिँ कस्तो बिरामीहरू देखियो भने महिला बिरामीहरू देखियो। र यी महिला बिरामीहरूमा पनि कस्ता खालका पेसेन्ट देखियो हाम्रो समाजमा भन्दाखेरि चाहिँ हामीले हेर्दाखेरि सोमाटोफर्म भनेर भन्छौँ हामी जसलाई, यो खालका पेसेन्टहरू एकदमै बढी देखिएको छ। सोमाटोफर्म भनेको चाहिँ के हो भने मेरो टाउको दुखे जस्तो भयो, मेरो भारीपना जस्तो भयो, मेरो ढाड दुखेको जस्तो समस्या भइरहेछ, मेरा हातखुट्टा झमझम झमझम गर्छन्, मेरा हातखुट्टाहरू एकदमै पोल्छन्, मेरो शरीर एकदमै दुख्छ, अनि मलाई चाहिँ एकदम थकानको महसुस हुन्छ, आलस्यको महसुस हुन्छ,
मैले नदुख्ने दबाईहरू पनि खान्छु, खाँदा सन्चो भएको जस्तो हुन्छ, तर मेरो शरीरमा यावत तरिकाले चाहिँ यो दुखाइ चाहिँ जाँदै जाँदैन। अब यो सोमाटोफर्म भनेको चाहिँ के हो भने हाम्रो ब्रेनमा कन्सियस, अब सिग्मन्ड फ्रायडलाई हेर्ने भने हाम्रो ब्रेनको जुन कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र अनकन्सियस माइन्ड भनेर तीनवटा तहहरू हुन्छन् अञ्जी। अब यो तहहरूमध्ये जुन तह छ त्यसमा चाहिँ हाम्रो जीवनमा आएका जति पनि एक्सटर्नल स्ट्रेसेसहरू छन्, बाहिरका जुन तनावहरू छन्, यी तनावहरू चाहिँ कन्सियस माइन्ड हुँदै बिस्तारै सबकन्सियस माइन्ड भएर अनकन्सियस माइन्डमा जान्छ र यो अनकन्सियस माइन्डबाट बिस्तारै हाम्रो यो शरीरतिर जान थाल्छ। यदि हामीले तनावलाई बाहिरै सही ढङ्गले कन्सियस माइन्डले व्यवस्थापन गर्न सक्यौँ भने यो समस्या त्यही हराएर जान्छ। यङ्गस्टर्समा स्ट्रेसको कारणले गर्दा डिप्रेसन, एङ्जाइटीको समस्या हुन्छ भने नर्मल्ली 35-40 क्रस गरेका पेसेन्टहरूमा चाहिँ यो सोमाटोफर्मको सिम्पटम्सहरू एकदमै बढी देखिन्छ, एउटा होइन। जस्तै गरेर मलाई समस्या छ तर मलाई पोख्ने ठाउँ छैन, म मेरो सासूलाई पनि भन्न सक्दिनँ, ससुरालाई पनि भन्न सक्दिनँ, र मेरो कहीँ न कहीँ मेरो प्यारेन्टिङ, मेरो हस्बेन्ड र वाइफमा पनि हस्बेन्ड डोमिनेटिङ सोसाइटी जहाँ छ त्यहाँ चाहिँ मेरो आफ्ना पेन, मेरो आफ्ना सफरिङहरू मेरो आफ्नो हस्बेन्डलाई पनि मैले एक्सप्रेस गर्न सक्दिनँ भने म ती चिजहरूलाई दबाउँछु र वन्स म ती चिजहरूलाई दबाउँछु त्यो शरीरभित्र जान्छ र यसले शरीरमा पेन स्टार्ट गर्छ। यो खालको समस्या चाहिँ एकदमै धेरै देखिन्छ र महिलाहरूमा यो स्पेसल्ली एकदमै कमन छ। यो हाम्रो कम्युनिटीमा पनि कमन छ। यसको मुख्य कारण चाहिँ त्यही मैले भने जस्तै एक्सप्रेसन गर्न नपाउनु र कहीँ न कहीँ एउटा समय तपाईँले आफ्नो रमाइलो गर्ने, एउटा इन्जोय गर्ने, आफ्नो हबिजहरू केही छ भने त्यसमा चाहिँ मनोरञ्जनका कुराहरू, गाउँघरमा मनोरञ्जन गर्ने चिजहरू कसरी गर्ने, कसरी इन्जोय गर्ने, त्यहाँ एउटा नियम होला, अनुशासन होला, कति बोल्ने कति नबोल्ने, कस्ता चिजहरू लगाउने कस्ता चिज नलगाउने, के खाने के नखाने, यी सम्पूर्ण चिजहरू चाहिँ समाजले जुन बनाएको छ यसले गर्दाखेरि कहीँ न कहीँ त्यो खुलापनको समस्या र एक्सप्रेस गर्न पनि गएर भन्दा कुरा काटेको हो कि अरूलाई भनेको हो कि भन्ने खालका यी चाहिँ डरले गर्दाखेरि पनि आफ्ना एक्सप्रेसन अफ सेल्फको कमीले गर्दाखेरि यी समस्याहरू बढेको हो कि जस्तो मलाई लाग्दछ। डाक्टर प्रदीप, जस्तो अब हामी समग्रतिर थियौँ, अब चाहिँ हामी यो कोभिड-19ले पारेको प्रभाव चिकित्सामा मनोविज्ञानमा परेको असरको बारेमा विश्लेषण गर्छौँ। जस्तो यहाँ दिल्ली हस्पिटलमा हुनुहुन्छ, यो कोभिड-19को कारणले केही बिरामीहरू बढेको अवस्था छ, यस्तो अवस्थाहरूमा यस्तो छ होइन। अब यस्तो छ, कोरोनाको कारण समस्या लिएर अब अहिले काठमाडौँको हकमा हेर्दाखेरि चाहिँ काठमाडौँ लकडाउनको अवस्थामा छ। लकडाउनको अवस्थामा भएका कारणले गर्दाखेरि समस्या भएका बिरामीहरू पनि पूर्ण रूपमा अस्पतालसम्म आउन नसकेको अवस्था हो यो। तर कोरोनाकै लक्षण लिएर आउने समस्या पनि हामीसँग आइराख्नु भएको छ क्लाइन्टहरू, र पहिला जुन बिरामीहरूलाई हामीले मेडिसिन्सहरू दिएर एउटा स्टेबल अवस्थामा राखेका थियौँ, अब पेसेन्टहरूको मेडिसिन्स घटाएर हामी बन्द गर्ने प्रक्रियातर्फ जान लागेका थियौँ, ती क्लाइन्टहरूमा फेरि समस्या थपिएको छ। यसले कहीँ न कहीँ एउटा स्ट्रेसरको रूपमा, कहीँ न कहीँ एउटा प्रिसिपिटेटिङ फ्याक्टरको रूपमा काम गरेको छ र हाम्रा जति पनि स्टेबल माइन्डहरू थिए, स्टेबल भइसकेका अवस्थाहरू थियो, यसलाई फेरि एकचोटि चाहिँ झकझकाएर फेरि समस्या बढेको चाहिँ देखिन्छ। तर क्वान्टिटीको हिसाबमा हेर्दाखेरि त अहिले ओभरअल रूपमै पेसेन्ट कम छ, किनभने हाम्रो जुन 600-700-800 ओपिडी हुन्थ्यो भने अहिले घटेर 150-200 ओपिडी छ, हामीले फुल खोल्यौँ भन्दाखेरि पनि। तर पक्कै पनि कोरोनाले गर्दाखेरि नै सिम्टम लिएर आउनेको सङ्ख्या चाहिँ हाम्रोमा वृद्धि छ। ओके, अब यो कोरोनाको कारणले कस्ता कस्ता किसिमका तनावहरू देखिन्छन्, कस्ता के समस्याहरू आउन सक्छन् र यी समस्याहरूको समाधान के हुन सक्छन्, के गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर यहाँको सुझाव र विश्लेषण के छ? सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने यो जुन कोरोना भाइरस छ, यो कोरोना भाइरस चाहिँ हामी सबैको लागि एउटा नयाँ भाइरस हो, नयाँ विषय हो र मेडिकल साइन्सकै लागि पनि हाम्रो कुनै बुकमा कुनै पुस्तकमा अब त्यो पहिलेदेखि कोरोनाको कुरा भए पनि इन्भल्भ भाइरसको रूपमा हामीले पढे पनि यो हिसाबमा इलनेसको रूपमा हामीले कहीँ पनि यसरी पढेका थिएनौँ। भनेपछि यो आफैमा एउटा चाहिँ एकदमै नयाँ कुरा हो यो सम्पूर्ण मेडिकल साइन्स, मेडिकल फ्याटर्निटीकै लागि। र यो कोरोना भाइरसको नेचर, यसको क्यारेक्टर र यसले कस्तो खालको प्रवृत्ति देखाउँछ भनेर यो चिज अझै पनि अध्ययनमै छ। इन्क्युबेसनका पिरियडका च्यालेन्जेसदेखि लिएर यी हरेक कुराहरू चाहिँ आफैमा एक किसिमको एउटा यो अनसर्टेनिटी भनौँ न, एक्चुअली यसको नेचर कसरी जान्छ, यसको क्यारेक्टर कसरी जान्छ र यसले बेला बेलामा आफ्नो जेनेटिक एक्सप्रेसन्सहरू चेन्ज गर्दै जाँदाखेरि यसले कस्तो अवस्था लिन्छ भन्ने खालको चाहिँ हामीलाई प्रपर इन्फर्मेसन्सको अभाव छ। र अनन्तजी, जहाँ कुनै पनि ठाउँमा हाम्रो ब्रेनले हाम्रो लाइफमा आएको प्रब्लम्सलाई अनसर्टेनिटीको रूपमा हेर्छ, उसलाई थाहा हुँदैन अब यसको सल्युसन के हो,
भने त्यहाँनिर स्ट्रेस डेभलप हुन्छ र त्यही स्ट्रेसबाट एङ्जाइटी डेभलप हुन्छ, त्यही स्ट्रेसबाट डेभलप के अरे डिप्रेसन्सहरू डेभलप हुन्छ। भनेपछि हामीले बुझ्न के पर्यो भने स्ट्रेस भनेको के हो भने हाम्रो जीवनमा आएको कुनै पनि समस्यालाई समाधान गर्नको लागि हामीसँग भएको रिसोर्सेस, त्यो रिसोर्सेस हाम्रो इन्टेलेक्टको हिसाबमा हुनसक्छ, त्यो रिसोर्सेस हाम्रो इकोनोमिक स्ट्याटसको हिसाबमा हुनसक्छ, त्यो रिसोर्सेस हाम्रो सोसियल रिसोर्सेसको हिसाबमा हुनसक्छ, नेचरल रिसोर्सेसमा को हिसाबमा हुनसक्छ। यो कुनै पनि रिसोर्सेसले हाम्रो जीवनमा आएको समस्यालाई समाधान गर्न सकेन भने हाम्रो शरीरले त्यसलाई तनावको रूपमा लिन्छ र यो तनावले चाहिँ हाम्रो जीवनमा विभिन्न खालका सिम्पटम्सहरू, स्ट्रेसहरू, सबभन्दा पहिला स्ट्रेस डेभलप हुन्छ, त्यहाँबाट एङ्जाइटी सुरु भयो। अहिले मोस्ट कमनली कोभिडले ल्याएको भनेको एङ्जाइटी आइरहेछ, डिप्रेसन आइरहेछ, इन्सोम्निक सिम्पटम्स भनेको अनिद्राका समस्याहरू आइरहेको छ। त्यस्तै गरेर लङ रनमा जसरी हामीलाई अर्थक्वेकले गर्दा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भयो, यही कोरोनाको कारणले गर्दाखेरि पनि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हुन सक्छ। त्यस्तै ओसिडीका सिम्पटम्सहरू पनि देखिरहेको छ हैन। भनेपछि त्यस्तै गरेर सब्सटेन्सको एडिक्सन भनौँ न, जस्तै गरेर कोपिङ स्किल्स भन्छौँ। हाम्रो जीवनमा तनाव आएपछि हाम्रो शरीरले, हाम्रो मनले त्यो तनावलाई व्यवस्थापन गर्न सक्छ, चाहे त्यो पोजिटिभ कोपिङ स्किल्स होस्, चाहे त्यो नेगेटिभ कोपिङ स्किल्स होस्। हो त्यो नेगेटिभ कोपिङ स्किल्सको पर्सपेक्टिभमा चाहिँ हाम्रो शरीरले चाहिँ अलिअलि रक्सी खाने, कहिलेकाहीँ अकेजनली हप्तामा एकचोटि खाने बिरामीहरूले, अथवा पहिला रक्सी खाएर छोडिसकेका मेरा बिरामीहरूले फेरि पनि, अथवा नर्मल मान्छे आफैले पनि अल्कोहल युजबाट एब्युजबाट अल्कोहल एडिक्सनतिर डेली रक्सी खाने। अब के गर्ने त, समस्याको समाधान छैन, के गरेर बस्ने भन्दा यो सबै नेगेटिभ थट प्रोसेस दिनुभन्दा राति सधैँभरि डेली रूपमा अल्कोहल खाइदिने। भनेपछि यो एडिक्सनतिर पनि गइरहेको छ र सुसाइडल अटेम्पका केसहरू पनि दिनानुदिन बढ्दै गइरहेको छ। अब यसमा विभिन्न चिजहरू, हाम्रा इकोनोमिक स्ट्रेसहरू हुन सक्छन्, यसमा हाम्रा फ्यामिली डाइनामिक्सका कुराहरू हुन सक्छन्, आफ्नै लो सेल्फ स्टिमका कुराहरू हुन सक्छन्, लनलिनेसका कारणले गर्दा हुन सक्छ। भनेपछि यो एकदमै भयावह रूपमा बिस्तारै यो बढ्दै जाने क्रम चाहिँ एकदमै बढेको देखिन्छ। र हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भने कोरोनाको कारणले गर्दाखेरि जुन एङ्जाइटी, डिप्रेसन्सहरू आयो, अथवा चाहिँ यो आउनुको कारण चाहिँ के भने अब यो कहिलेसम्म रहला, अब यसले यो इलनेस आयो भने के गर्ने, यसको डेथ, यसको कारणले गर्दा जुन मृत्यु भइरहेछ, यसको जुन रेटहरू बढिरहेछ, यसलाई कसरी समाधान गर्ने भन्ने खालका कुराहरू नै हुन् जस्तो लाग्छ मलाई। यी समस्याहरू चाहिँ अहिले यसरी आइरहेका छन्। डाक्टर प्रदीप, जस्तो हजुरले भन्नुभयो त्यस्ता किसिमका बिरामीहरू हाम्रो समाजमा अहिले पनि हुनुहुन्छ होला। जस्तो हजुरहरूले कुनै एउटा त्यस्तो हटलाइन अथवा त्यस्तो टेलिकम्युनिकेसनको एउटा माध्यमहरू बनाउनु भएको छ जसले गर्दाखेरि डाइरेक्ट तपाईँहरूसँग कन्ट्याक्टमा आएर बिरामीहरूले आफ्नो सल्लाह सुझाव लिन सक्ने अवस्था आउँछ? हो, त्यसको लागि चाहिँ अहिले हामीसँग यो नेपाल गभर्मेन्टले चाहिँ एनसेलको हामीलाई नम्बर प्रोभाइड गरेको छ। अहिले त्यो नम्बर हामीसँग पनि, मसँग पनि छ। त्यो नम्बर हामी प्रोभाइड गर्न पनि सक्छौँ। त्यस्तो खालको केही प्रब्लम्सहरू भयो भने चाहिँ पर्सनली हामीलाई फोन गरेर कम्युनिकेट गरेर चाहिँ त्यसको बारेमा गर्न सकिन्छ, त्यसको बारेमा डिस्कसन, अथवा मेरो आफ्नो पर्सनल नम्बरमै पनि फोन गरेर हामीले अहिले के गरेका छौँ भने यो अहिले टेली साइकियाट्रिक प्र्याक्टिस भनेर चाहिँ हामीले कमसेकम पेसेन्टहरूले चाहिँ, मेरा जति पनि क्लाइन्टहरू छन् उनीहरूले आफ्नो डकुमेन्टहरू भाइबरमा, मेसेन्जरमा पठाउने, या एटलिस्ट म्यासेज गर्न, कहिलेकाहीँ मैले फोन रिसिभ गर्न सकिनँ भने म्यासेजहरू गर्ने, र त्यो म्यासेजहरू गरिसकेपछि चाहिँ हामीले त्यसको उत्तरहरू फर्काइदिने, अथवा कम्युनिकेट गर्न सकिन्छ, फोनमा कुरा गर्न सकिन्छ भने फोन थ्रु पनि कुरा गर्ने गरेर हामीले त्यो गरिरहेका छौँ सुभाषजी। पक्कै पनि हामी एकदमै अन्तिम समयमा छौँ र प्रदीप, हजुरले अन्त्यमा के सायद डिस्कनेक्ट भएर सुभाषजीसँग मैले के सोध्न खोज्दै थिएँ भने डाक्टर प्रदीप, घरमा बस्दै गर्दाखेरि अहिलेको लकडाउनको समयमा सबैजना घरमा छौँ, विचारहरू मनमा खेलिरहेका हुन्छन्, डर चिन्ता भए हुन्छ, कोरोनाले गर्दा आम्दानीहरू गुमेको छ, विदेशमा आफन्तहरूलाई रोग लागिरहेको छ, बालबच्चाहरू घरमै छन्, स्कुल गएका छैनन्। ती सबैलाई समग्रलाई कस्तो किसिमको सल्लाह सुझाव दिनुहुन्छ? किनभने बालबच्चालाई छुट्टै किसिमको सुझाव दिनुपर्ने हुन्छ, विदेशमा बस्नेहरूलाई छुट्टै किसिमको सुझाव दिनुपर्ने हुन्छ, जागिर गुमेकाहरूलाई छुट्टै सुझाव दिनुपर्छ, र हामीले काम गर्न नपाएर घरमै बसेकाहरूको मनमा कुरा खेल्छन्। यी चिजहरूलाई कसरी समेट दिनुहुन्छ?
अब यसलाई अब हामीले कसरी बुझ्नु पर्यो भने सबभन्दा पहिलो कुरा त यो जुन कोभिड-19 छ, कोभिड-19 को यो जुन भाइरस छ, यो भाइरसलाई नेपाल गभर्मेन्टले, नेपाल सरकारले जुन किसिमको चाहिँ सुरक्षित अथवा हामीले बिहेभियरल चेन्जेस हामीले जुन भनिरहेका छौँ, यो डिस्टेन्सिङका कुराहरू गरेका छौँ, यसलाई अहिले WHO ले भनेअनुसार यसलाई कन्ट्रोल गर्न सक्ने सबैभन्दा ठुलो माध्यम भनेकै तपाईको स्वभावको परिवर्तन हो। यसले मात्रै तपाईले आफ्नो कोरोनालाई नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले नेपाल गभर्मेन्टले के गर्यो गरेन भनेर भन्नुभन्दा पनि म आफू आफ्नो परिवार र आफ्नो समाजलाई मैले कसरी सुरक्षित राख्न सक्छु भन्ने एउटै उपाय भनेकै बिहेभियरल चेन्ज। बिहेभियरल चेन्ज भनेको के भने हामीले डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो। पहिलो कुरा डिस्टेन्सिङ मेन्टेन गरिसकेपछि हामीले ह्यान्ड वासिङका कुराहरू गर्नु पर्यो। त्यस पछाडि गएर हामीले 24 घण्टा चाहिँ हामीले हाम्रो हातलाई चाहिँ मुखमा लगाएर राख्ने जुन किसिमको छ, हामी दिनमा 100 पटक यो गर्छौँ, यो क्रियाकलापलाई बन्द गर्नु पर्यो। पहिलो पर्सपेक्टिभ। सेकेन्ड पर्सपेक्टिभ चाहिँ हामीले के गर्नु पर्यो भने बिहानदेखि बेलुकासम्म 24 घण्टा हामीले यो कोरोना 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 भनेर इन्फर्मेसनहरू लिएको नै, चाहे त्यो फेसबुक होस्, चाहे त्यो मेसेन्जर होस्, चाहे त्यो भाइबर होस्, चाहे हामी साथीभाइसँग होस्, मिडियाको अत्याधिक मिडियाको प्रयोग, कतिजना मान्छे मरेछ, 1 लाख मरेछ, काठमाडौँमा 2 जना थपिएछ, चाइना इन्डियामा यस्तो भएछ, चाइनामा फेरि फर्केछ भनेर हामीले हरेक आधा घण्टा, हरेक 1 घण्टामा यो विश्व सम्प्रदाय र सम्पूर्ण हाम्रो देशप्रतिको यो मेसेज जुन हामीले लिइरहेका छौँ, यसले हाम्रो मनमा कन्टिन्युअस रूपमा प्रभाव पारिरहेको छ। यो एउटा पर्सिस्टेन्ट स्ट्रेसरको रूपमा रहिरहेको छ। अनि यो हरेक पल्टको यो जुन नेगेटिभ मेसेज छ, यो हरेक सेकेन्डमा आइरहेको नेगेटिभ मेसेजले तपाईको मनमा कन्टिन्युअस फियर डेभलप गर्यो, हैन त? हो यो कन्टिन्युअस फियर जुन डेभलप गरेको छ, यसले लङ रनमा हामीलाई ठुलो समस्या, यो कोरोना त सकिएर जान्छ, यसमा त कुनै डाउटै छैन, यो कोरोनाबाट त हामी सजिलै निस्कन्छौँ। तर यो थट प्रोसेस जुन पर्सिस्टेन्टली आइरहेको छ, यसले गर्दाखेरि हामीलाई यसले जुन दिनेवाला एङ्जाइटी दिनेवाला छ, डिप्रेसन दिनेवाला छ, हुनसक्छ यो त हाम्रो भविष्यमा पछि पनि रहन सक्छ र हुनसक्छ यो कतिपल्ट हाम्रो जीवनको एउटा अभिन्न पार्टको रूपमा हामीलाई एउटा डिप्रेसन दिएर जान सक्छ। भनेपछि आज नै हामीले यो थट प्रोसेसलाई कसरी सोच्ने, हामी कसरी सुरक्षित रहने र दिनमा बिहानदेखि बेलुकासम्म हेरेर कतिचोटि हेर्ने त? मेरो विचारमा मलाई के लाग्छ भने सकेसम्म मिनिमल रूपमा एटलिस्ट 1 पटक मात्रै या 2 पटक मात्रै आधिकारिक सोर्सबाट हामीले कोरोनाको इन्फर्मेसन लिने काम गर्नु पर्यो। सबभन्दा पहिलो कुरा त त्यो गर्नु पर्यो। त्यो गरिसकेपछि के हुने भयो भने हामीलाई जति पनि समस्याहरू छ, त्यो समस्याहरूमा हाम्रो यो जुन सिम्पटम्स छ, त्यो सिम्पटम्स कम हुने भयो। जति नेगेटिभ मेसेज लिन्छौँ हामीलाई त्यति गाह्रो हुन्छ। हामीले पोजिटिभ मेसेज लियौँ भने त हामीलाई यो खालको सिम्पटम्सहरू त कम हुने भयो नि त, फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ टाइम सकिन लाग्यो, म छोटो पोइन्ट हिसाबमा बुझाएको हिसाबमा भनिदिउँ। अन्तिम मिनेटमा छौँ, 1 मिनेटमा। त्यसो हो भने हामीले यो बाहेक हामीले रेगुलर रूपमा रुटिनलाई मेन्टेन गरौँ। रुटिन मेन्टेन गर्ने भनेको चाहिँ के भने हामीले जस्तै गरेर अहिले मान्छे घरमा बस्ने मान्छेहरू चाहिँ सुतेर उठ्नेको टाइम ठेगान छैन, खानेको टाइम ठेगान छैन। तपाईँ आफ्नो रुटिन प्रपर रुटिन बनाउनुहोस्। बिहानदेखि बेलुकासम्म तपाईँ कस्तो खालको रुटिन गर्नुहुन्छ त्यो रुटिनलाई ध्यान दिनुहोस्। त्यसपछि खानेका टाइम, त्यसपछि दिनभरि तपाईँ हामी घरमा लकडाउन भएर बसेको बेलामा हामी क्रिएटिभ एक्टिभिटिजहरू के गर्न सक्छौँ, हामी कस्ता खालका कामहरू गरेर आफूलाई प्रोडक्टिभ गराउन सक्छौँ, इन्भल्भ गर्न सक्छौँ भने सुत्ने व्यवस्थापन गर्नु पर्यो, खाने टाइमको व्यवस्थापन गर्नु पर्यो, रेगुलर रूपमा मर्निङ वकहरू गर्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस्। एक्सर्साइज गरेपछि स्ट्रेसहरूबाट चाहिँ तपाईँको मन बलियो हुनसक्छ, तनावसँग लड्न सक्ने क्षमता हुनसक्छ। योगाको प्रयास गर्नुहोस्, मेडिटेसनका प्रयासहरू गर्नुहोस्, पोजिटिभ भिडियोजहरू हेर्नुहोस् र केटाकेटीको अवेरतिर नेगेटिभ मेसेजहरू हेरेर ओहो यस्तो भएछ भनेर एक्सप्रेस नगर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरूको अनुहारको जुन एक्सप्रेसन देखेर तपाईँका छोराछोरीहरू केटाकेटीहरू डराउन सक्छन्। भनेपछि उनीहरूलाई मेसेज दिन छ भने पनि जति सक्छ उसले त्यो अन्डरस्ट्यान्ड गरेर त्यो लेभलको मेसेज दिनुहोस्, नेगेटिभ मेसेज नदिनुहोस्। कोरोनाबाट बच्नको लागि जे उपाय छ त्यो उपाय दिनुहोस्। डेथका कुरा, यति लेभलका इन्फेक्सन भयो भन्ने कुराको क्यालकुलेसनका कुराहरू भन्नुपर्ने जरुरी छैन। र इन्डिया अत्यन्तै गहिरो विषयमा डाक्टर प्रदीपले कुरा गर्दै हुनुहुन्थ्यो। हामीसँग जुमको समयको कारणले गर्दा अलिकति इन्फर्मेसन राम्रोसँग लिन सकिएन। अनन्त पाण्डे, हामीले डाक्टर प्रदीपलाई केही समय जोड्न सकिन्छ? 10 मिनट। उहाँले एकदमै महत्त्वपूर्ण जानकारीहरू दिइराख्नु भएको छ र हामीले उहाँको पूर्ण जानकारी हामीले प्राप्त गर्न सकेनौँ, जुन कुरा हामीलाई अत्यन्तै यो समयमा अत्यन्तै आवश्यक पनि छ। र हामीले यो मानसिक समस्या अहिले नआएको कन्डिसनमा पनि अब केही दिनहरूमा
अब धेरै समयसम्म चाहिँ यो कोरोनाको इफेक्ट असर प्रभाव पर्ने देखिएको कारणले गर्दाखेरि पनि पक्कै पनि यहाँ हामीका नेपालमा पनि मानसिक रोगीहरू बढ्ने र सबैलाई मानसिक समस्याहरू देखिने हुनसक्छ। त्यसले गर्दाखेरि डाक्टर प्रदीपले जुन कुराहरू अघि भनिराख्नु भएको थियो त्यो अत्यन्तै सान्दर्भिक कुरा थियो र सबैलाई आवश्यक पर्ने र सबैले आफ्नो घरमा र आफ्नो समाजमा आफ्नो व्यक्तिगत जीवनमा पनि प्रयोग गर्नुपर्ने खालका कुराहरू डाक्टर प्रदीपले गर्दै हुनुहुन्थ्यो। हामीले यो जुम मिटिङमा समयको कारणले गर्दाखेरि हामी चाहिँ डिस्कनेक्ट भयौँ र केही समयमा हामी आएका छौँ। अनन्त हामीले डाक्टर प्रदीपलाई पुनः जोड्न सकिन्छ? म प्रयास गरिरहेको छु। पक्कै पनि अघि डाक्टर प्रदीपले भन्दै हुनुहुन्थ्यो र मानसिक हिसाबले अहिले चाहिँ गाउँमा हेर्दाखेरि गृहिणीहरू महिलाहरूमा चाहिँ बढी मानसिक समस्या देखिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो र अन्य यङहरूमा पनि र अरू रोगहरू लागेका व्यक्तिहरूमा पनि मानसिक समस्या देखिएको छ भन्दै हुनुहुन्थ्यो। मानसिक समस्यालाई हाम्रो समाजले राम्रोसँग बुझिसकेको छैन र हाम्रो कालीगण्डी गाउँपालिकाले पनि के यो मानसिक समस्याको समाधानका लागि केही कदमहरू चाल्नुपर्ने देखिन्छ। मैले अघि नै भनिसकेको थिएँ हाम्रा गाउँपालिकाका अध्यक्षज्यूले धेरै नै मानसिक रोगीहरू हाम्रो गाउँपालिकामा देखिएको छ। मानसिक समस्या गाउँपालिकाका मान्छेहरूमा पर्याप्त छ भनेर भनिराख्नु भएको छ र हामीलाई जहाँसम्म लाग्छ डाक्टर प्रदीपले त्यो समस्याको समाधानका लागि केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ जसले चाहिँ विगत लामो समयदेखि मानसिक रोगीहरूलाई मनोचिकित्सा सम्बन्धी न्युरो साइन्स सम्बन्धी कामहरू गर्दै आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ डाक्टर प्रदीपले जोड्दैछौँ। प्रदीप आइसक्नु भएको छ जस्तो लाग्छ। डाक्टर प्रदीप अलिकति जोड्न चाहे हजुरलाई। ए हजुर हजुर हजुरले अत्यन्तै राम्रो इन्फर्मेसनहरू दिइराख्नु भएको थियो। हाम्रो टेक्निकल समस्याको कारणले गर्दाखेरि हामी डिस्कनेक्ट हुन भयौँ। तैपनि हामीले हाम्रो समयलाई केही थपेर भए पनि हजुरका ती जुन अघि हजुरले इन्फर्मेसन दिइराख्नु भएको छ त्यो हाम्रो धेरै श्रोताहरूलाई अत्यन्तै फलदायी हुन्छ भन्ने हिसाबले हामीले हजुरलाई पुनः जोडेका छौँ। र डाक्टर प्रदीपले अघि भन्दै हुनुहुन्थ्यो कस्ता कस्ता किसिमका समस्याहरू आउन सक्छन् र हामीले कसरी त्यो समस्याहरू नआओस् भनेर कसरी घरमा चाहिँ परिवारमा समाजमा व्यक्तिगत रूपमा कसरी बस्ने कसरी उ गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। यसलाई कन्टिन्यू गरिदिनु न डाक्टर प्रदीप। हस् सुभाषी, मैले अघि अलिकति छोटकरीमा भने म अब अलि भन्छु। मैले अहिले भन्न खोजेको कुरा चाहिँ सबभन्दा पहिला चाहिँ के भन्न खोजेको थिएँ भने यो इन्फर्मेसनका कुराहरू मैले भनेको कसरी चाहिँ हाम्रो यो इन्फर्मेसनले हाम्रो लङ रनमा फियरनेस डेभलप हुन्छ र यो फियरनेसले लङ रनमा हाम्रो एङ्जाइटी, हाम्रो डिप्रेसन, इन्सोम्निया र पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर जस्ता समस्याहरू आउन सक्छन् र हामीले यो इन्फर्मेसनलाई कसरी लिने म खास त्यो विषयमा अलिकति भन्न खोज्दै थिएँ। जस्तै गरेर मैले एउटा इक्जाम्पल के दिन खोजेको भने हामीले जस्तै म घरबाट बाहिर गाडी लिएर हिँड्छु। गाडी लिएर हिँड्दै गर्दाखेरि मैले बाटोमा कहिलेकाहीँ एक्सिडेन्ट भएको देख्छु अनि एक्सिडेन्टका कुराहरू पनि देख्छु। तर पनि म घरबाट बाहिर निस्किने बेलामा चाहिँ एक्सिडेन्ट होला कि भनेर म हिँड्दिनँ। यसमा मैले भन्न खोजेको कुरा के भने तर मलाई थाहा छ नि त मैले गाडी चलाउँदाखेरि एक्सिडेन्ट हुन सक्छ भने। यदि यही इन्फर्मेसनलाई मैले बिहानदेखि बेलुकासम्म गाडी चलाउँदा एक्सिडेन्ट हुन्छ, हिजो बाइकमा एउटा एक्सिडेन्ट मान्छे मर्यो, अनि त्यसपछि गएर चाहिँ के अरे अर्को यो हाइवेमा यस्तो भयो, विश्वमा चाहिँ इन्डियामा यतिजना मान्छे मरिरहेछन् एक्सिडेन्टले, नेपालमा यतिजना मान्छे मरेका छन्, विश्वभरिमा यति मान्छे मरेका छन्, रोड ट्राफिक एक्सिडेन्टले गर्दाखेरि यस्तो हुनसक्छ भनेर म बिहानदेखि बेलुकासम्म यी न्युजहरू हेर्दै गएँ र ती न्युज पनि आज पनि होइन, भोलि पनि होइन, म दिनौँ हेरिरहेको छु। र हरेक दिन मैले त्यो हेर्दै हिँड्दै हेरै गरेँ भने के म घरबाट बाहिर निस्किँदाखेरि कन्फिडेन्टका साथ 1 महिना पछाडि गाडी लिएर हिँड्न सक्छु होला त? पक्कै पनि मलाई डर आउँछ। मैले भन्न खोजेको कुरा के हो भने यदि हामीले कुनै पनि चिजप्रतिको पर्सिस्टेन्ट नेगेटिभ इन्फर्मेसन हामीले लिइराख्यौँ भने यसले हाम्रो मनमा प्रभाव 100% पार्छ।
यो हाम्रो अनकन्सियस माइन्डमा गएर बस्छ र त्यो कारणले डर यतिसम्म बढ्न सक्छ कि म गाडीलाई स्टार्ट गरेर म अफिस पनि जान्न सक्छु। हो त्यस्तै गरेर आजको दिनमा पनि यदि हामीले 24 घण्टा यो कोरोना प्रतिको इन्फर्मेसन यही तरिकाले नेपाल के अरे यही मिडियाका जुन हिसाबमा दिइरहेछ, हामी मिडियामा हेरिरहेछौँ, एक घन्टामा 2 घन्टामा हामीले इन्फर्मेसन दिइरहेछौँ, हामीले रातिमा न्युज सुनेका छौँ, दिनमा सुनेका छौँ, इभन घर परिवारमा डिस्कसन गरेका छौँ, बाहिर साथीभाइसँग बस्दा कुरा गरेका छौँ। यसरी हामीले हाम्रो ब्रेनलाई कम्प्लिटली यो कोरोनाबाट अकुपाई गराएर मात्रै राख्ने हो भने के यो नेगेटिभबाट हामी कसरी निस्कने? के यसले हाम्रो मनमा प्रभाव नपार्ला र? यसले 100% प्रभाव पार्छ। यही कारणले गर्दाखेरि हामीले भन्न खोजेकै कुरा सम्पूर्ण साइकियाट्रिस्टहरू अथवा सम्पूर्ण हामी साइकोसोसियल काउन्सलर्सहरूले हामीले भन्न खोजेको कुरा के भने लिमिटेड इन्फर्मेसन्स। तपाईहरुले आफ्नो इन्फर्मेसन्सलाई सकेसम्म कम गराउनुस्। इन्फर्मेसन इन द बेस अफ नेगेटिभ इन्फर्मेसन्स हो। त्यही नेगेटिभ इन्फर्मेसनको हकमा तपाईहरुले पोजिटिभ इन्फर्मेसन चाहिँ फेरि ओभरलोड गर्न सक्नुहुन्छ है। फेरि यसको अर्को पाटो पनि छ। हामीले सकारात्मक हिसाबमा हामीले ओभरलोड गर्दै गयौं, सकारात्मक कुराहरु हेर्यौं, रमाइला कुराहरु गर्यौं भने हाम्रो मन भुल्यो हुँदै जाने भयो। किनभने म को हो र? म को हो भने मैले एक्सटर्नल वर्ल्डमा पाएका जति पनि इन्फर्मेसन्सहरु छन् त्यही इन्फर्मेसन्स, त्यही मेरा पास्ट एक्सपिरियन्सेस, त्यही मेरा अनुभवहरु र मेरा नलेजको संगालो न म हो। म को हो र? मेरो पर्सनालिटी के हो? मेरो पर्सनालिटी, मेरो स्वभाव म भनेकै त्यही त हो। मेरो अनुभव, मेरो नलेज, मेरो इन्फर्मेसन्स भनेपछि यो 2 महिना 3 महिनादेखि मैले जति पनि चीजहरु इन्फर्मेसन्सहरु लिइरहेको छु, जति पनि चीजहरु संगालिरहेको छु, यसले मलाई कस्तो मान्छे बनाउला त भविष्यमा? कोरोना त सकिएर जाला, त्यसपछि म कस्तो व्यक्ति हो? प्रश्न चाहिँ त्यो। त्यो कारणले गर्दा हामीले यो भन्न खोजेको कुरै के हो भने लिमिटेड इन्फर्मेसन र आफ्नो इन्फर्मेसनलाई सकेसम्म मिनिमाइज गरौँ र राइट इन्फर्मेसन्स मात्रै लिगौँ भन्ने पर्सपेक्टिभ हो फर्स्ट। सेकेन्ड इन्फर्मेसन्स भनेको चाहिँ के भने अघि बच्चाहरूको हकमा हामीले कम्युनिटी चाइल्डको हकमा कुरा गर्दै थियौँ। जस्तै गरेर हामीले अहिले कम्युनिटी के गरिरहेछौँ भने मेरो वरिपरि 3-4 वर्षका बच्चाहरू खेलिरहेको होला, 7 वर्षका बच्चा खेलिरहेको होला, हामी टिभीमा न्युज हेरिरहेछौँ, ओहो के भएछ हो यस्तो, यतिजना मान्छे मरे, इन्डियामा यस्तो भयो, नेपालले लकडाउनै गर्दैन, नेपालको चाहिँ बोर्डरै सिल गर्दैन भनेर वी आर एङ्सियस, वी आर वरिड। अनि हामीले कहीँ न कहीँ हामीले हाम्रो सरकारप्रति आलोचना गरिरहेका हुन सक्छौँ, हामीले कहीँ न कहीँ हाम्रो देशप्रति अथवा चाहिँ आफूप्रति या ओभरअल कन्ट्रीप्रति एक किसिमको जुन त्यो हामीले त्यो इन्फर्मेसन हेर्दा हेर्दै हामीले जुन इमोसनल एक्सप्रेसन हाम्रो अनुहारमा दिन्छौँ नि, अब हामीले शब्द बोल्नु पर्दैन। हाम्रो बच्चाले हाम्रो फेसियल रिडिङ पढ्छ, हाम्रो अनुहार पढ्छ र अनुहार पढ्ने बित्तिकै वन्स दे रियलाइज कि दिस इज समथिङ टेरर, यो सम प्रब्लम्स हो र एउटा त हाम्रो फेसियल एक्सप्रेसनको कुरा भयो, त्यो बाहेक अर्को हाम्रो भाइब्सको कुरा पनि त आउला, कहीँ न कहीँ हाम्रो तरङ्गका कुरा पनि त आउला। मेरो समाज, हाम्रो यो डर जुन छ, यो डर हाम्रो समाजमा छ, यो देशमा छ, हुनसक्छ 400 करोड 500 करोड यो वर्ल्डमा छ। यो जुन तरङ्ग छ, यो भाइब्रेसन छ, यो भाइब्रेसन त हाम्रो घरमा पनि होला र यो तरङ्गले हाम्रो केटाकेटीलाई प्रभाव नपार्ला भनेपछि त यसले लङ रनमा बच्चाहरूमा पनि त एङ्जाइटीको आज बच्चाहरूले एक्सप्रेस गर्न नसके पनि यो त यो डर, यो एङ्जाइटी त कहीँ न कहीँ कन्सियस माइन्ड हुँदै अनकन्सियस माइन्डमा हाम्रो चाइल्डमा पनि जाने भयो र यसको रेस्पोन्स त पछि 1 इयर 2 इयर र आफ्टर 5 इयर्स पछि पनि देखिने भयो। हुनसक्छ यही डरको कारणले गर्दाखेरि सोसियल फोबिया, सोसियल एङ्जाइटी जस्तो समस्या हाम्रो बच्चाहरूमा हुनसक्छ होइन। फोबिया भनेको के हो र? फोबिया एङ्जाइटी भनेको के हो? बच्चा बेलामा कुनै एउटा बच्चा चाहिँ एकछिनलाई एक्जाम्पलको लगाइदिउँ, कुनै एउटा कोठामा बन्द भयो, बाबुआमाले सर्टेन टाइमलाई लक गरिदिए, जानेर या नजानेर या ऊ अड्कियो, त्यो अड्किएपछि ऊ निस्कन एकदमै धेरै प्रयास गर्यो, त्यो निस्कन खोज्दा खोज्दा उसले नसकेपछि उसको डर कन्सियस माइन्ड हुँदै अनकन्सियस माइन्डमा पुग्यो, उसले त्यो घटना बिर्सियो। अब त्यो घटना बिर्सिसकेपछि जब आफ्टर 15 इयर्स 16 इयर्स जब ऊ आफ्नो घरबाट बाहिर निस्किन खोज्छ, उसलाई बाहिर जाँदाखेरि डर लाग्छ, सोसियल एङ्जाइटी डेभलप हुन्छ, ला मलाई डर लाग्ने, कसैले केही भन्छन् कि केही हुन्छ कि भन्ने एङ्जाइटी डेभलप हुन्छ। हो त्यही खालको सोसियल एङ्जाइटी, सोसियल फोबिया हाम्रा चाइल्डहरूमा पर्ला कि नपर्ला त यो लकडाउनले गर्दाखेरि? भनेपछि हामीले चाहिँ कस्तो खालको इन्फर्मेसन दिने, कसरी बच्चाहरूलाई मोटिभेट गर्ने, कसरी इन्स्पायर गर्ने र हामीले आफ्नो माइन्डलाई कसरी स्टेबल गर्ने र आफू न्युट्रल कसरी हुने भन्ने कुरा के महत्त्वपूर्ण छैन? हजुर अनन्तजी, हजुर सुभाषजी। हजुर त्यही त एकदमै यो कुराहरूमा हामीले जस्तो हजुरले सुरुमा भनिसक्नु भएको छ, लङ रनसम्म जाने यो कोरोनाको जुन छ यो कति महिनासम्म जान्छ, कति वर्षसम्म जान्छ भन्ने कुरा चाहिँ अहिले नै यकिन गर्न सकिँदैन। र अर्को कुरा जुन डेली लाइफ, जुन सबैजनाको डेली लाइफहरू छ त्यो चेन्ज भइसकेको छ। विद्यार्थीहरू स्कुल जान पाएको छैन,
ठुलो मान्छेहरू अफिस जान पाएको छैन, खानादेखि लिएर हरेक कुराहरू डेली लाइफस्टाइल चेन्ज भएको छ, आर्थिक किसिमका समस्याहरू हुन सक्छन् र अन्य किसिमका समस्याहरूले गर्दा पक्कै पनि लङ रनमा पनि केही समयपछि पनि त्यस्तो किसिमको मानसिक हिसाबले समस्या भए जस्तो हुनसक्छ। हजुरले एकदमै यो डिटेलमा सबै कुराहरू भनिदिनु भएको छ। हामीलाई यो जुन हजुरले अहिले गरिराखेको कुराहरू युट्युब मार्फत अथवा चाहिँ हेलो बिर्गाको यो लाइभ मार्फत पछि पनि धेरै दर्शकहरूले हेर्नुहुनेछ र उहाँहरूले यो कुराहरू रियलाइज गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। म डाक्टर प्रदीपलाई के अरे जोड्न चाहे, जस्तो हाम्रो कालीगण्डे गाउँपालिकाले यो विषयमा अहिले कसरी के कुराहरू गर्न आवश्यक हुन्छ जस्तो लाग्छ हजुरलाई? धन्यवाद सुभाषजी। अब अहिलेको परिस्थिति चाहिँ कस्तो छ भने अहिले विश्व स्वास्थ्य सङ्गठनले, WHO ले अथवा चाहिँ हामीले यो कोरोना लाग्नुभन्दा पहिला नै विश्व स्वास्थ्य सङ्गठनले के भनेको थियो भने 2020 सम्ममा चाहिँ डिप्रेसन विल बी वान अफ द थर्ड मोस्ट लिडिङ प्रब्लम इन द वर्ल्ड। यो कोरोना लाग्नुभन्दा पहिलाको कुरा हो। त्यतिखेर नै उसले के भनेको थियो भने डिप्रेसनले पुरै विश्वलाई आक्रान्त बनाउनेछ र यो साइकोसोसियल प्रब्लम्सले चाहिँ यो तेस्रो लिडिङ कज अफ डेथ हुन सक्छ भन्ने खालको कुरा चाहिँ प्रक्षेपण गरिएको थियो है त। भनेपछि यो त्यो लेभलमा चाहिँ इलनेसमा जान सक्छ भन्ने खालको प्रक्षेपण गरिएको हकमा चाहिँ अहिले हामीले यो खालका कुराहरू चाहिँ अब गाउँघरमा समाजमा चाहिँ के छ भने अब मनमा भएका कुराहरू मनमै लुकाएर राख्ने, मनमै दबाएर राख्ने, एक्सप्रेस गर्न नसक्ने खालको परिस्थितिहरू छ। भनेपछि सबभन्दा पहिला त म के भन्छु भने यदि कम्युनिटी लेभलमा काम गर्ने हो भने हाम्रो त्यहाँ भएका जति पनि हेल्थ पोस्टहरू छन्, जति पनि मेडिकल प्रोफेसनल्सहरू छन्, जति पनि हाम्रा गाउँघरमा मेरो विचारमा चाहिँ लिडिङ जसका कुरा चाहिँ कम्युनिटीले सुन्छ। अब बिर्गाकै हकमा हेर्ने हो भने मेरो विचारमा मलाई धेरै थाहा नभए पनि आई थिङ्क टिचर्सहरू हुन सक्छन् जस्तो लाग्छ मलाई। किनभने टिचर्सहरू जहाँ पनि एउटा रेस्पेक्टेबल पोजिसनमा हुन्छन् र टिचर्सहरूले नै कम्युनिटीलाई गाइड गर्ने हो। त्यो कारणले गर्दा टिचर महत्त्वपूर्ण। यो जति पनि हाम्रा स्कुल्समा भाइ बहिनीहरूलाई पढाउनुहुन्छ उहाँहरूलाई दिने इन्फर्मेसन्स, त्यस्तै गरेर हाम्रा लिडर्सहरू, पोलिटिकल लिडर्सहरू, सानो तह यो गाउँपालिकादेखि वडादेखि लिएर गाउँपालिका हुँदै जुन पनि लिडर्सहरू छ सेकेन्ड लेभल त्यो भयो। त्यस पछाडि गएर चाहिँ अरू हेल्थ प्रोफेसनल्सहरू आफै पनि, किनभने हाम्रो कम्युनिटी लेभलमा हुने हेल्थ प्रोफेसनल्सहरू भनेको स्टाफ नर्सहरू हुन सक्नु होला, एएनएमहरू हुन सक्नु होला, स्टाफ सिएमएहरू हुन सक्नु होला, एचएहरू हुन सक्नु होला, अथवा मेडिकल अफिसर्सहरू हुनु होला। यो लेभलसम्मका व्यक्तिहरूलाई कसरी चाहिँ हामीले चाहिँ सकेसम्म धेरै इन्फर्मेसन दिन सक्छौँ पहिलो कुरा। र त्यो सँगसँगै अहिले देखिएको ठुलो समस्या भनेको चाहिँ जसले कोभिड-19मा डाइरेक्टली फ्रन्ट लाइनर्स भएर काम गर्नु भएको छ, दे आर इन हाई रिस्क। हामीले एक्सेप्ट गर्नुपर्छ र हामीले उहाँहरूलाई धेरैभन्दा धेरै ठुलो चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने यो एउटा एब्नर्मल सिचुएसनमा भएको डर हो, फियर हो, एङ्जाइटी हो। र यो फियर एङ्जाइटी एक हदसम्म नर्मल पनि हो, किनभने एब्नर्मल सिचुएसनमा अलिकति डराउनु, अलिकति एङ्सियस हुनु भनेको नर्मल हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नत्र भने मान्छेले के हुन्छ भने यसलाई हामीले एक्सेप्ट गरेनौँ र यसलाई हामीले हाइड गरेनौँ। मलाई डर त लागिरहेछ तर आई डोन्ट वान्ट टु एक्सप्रेस इट। मलाई डर लाग्दै मैले यो देखिनँ भने चाहिँ के हुन्छ भने यो रिप्रेसन भएर चाहिँ यो अनकन्सियस प्रेसर सप्रेसन भएर चाहिँ यो चाहिँ के हुन्छ भने यो अनकन्सियस माइन्डमा जान्छ र यसले हामीलाई इम्प्याक्ट देखाउँछ। त्यही भएर मलाई डर लागेको छ भने बी फ्री टु से द्याट आई एम फिलिङ एङ्सियस। मलाई डर लागिरहेछ, मलाई अफिस आउनु डर लागिरहेछ, मलाई अस्पतालमा गएर बिरामी हेर्न डर लागिरहेछ, मलाई त्यसपछि गाउँपालिकाले मास्क दिने हो कि, मलाई त्यसको लागि सेफ्टीको प्रिकसन्सहरू दिने हो कि, अथवा मलाई उसले मोटिभेट गर्ने हो कि, काउन्सिलिङ गर्ने हो कि, यो पर्सपेक्टिभमा काम गर्न एकदमै जरुरी छ। यसले फ्रन्ट लाइनर चाहे हाम्रो पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरू हुन सक्नुहुन्छ, चाहे हाम्रा यी जति पनि सुरक्षा क्षेत्रमा लागेका व्यक्तिहरू हुन सक्नुहुन्छ, जति पनि बोर्डर्सहरूमा काम गरिरहनुभएका पुलिस, आर्मी, एपिएफहरू जति पनि हुनुहुन्छ, मेडिकल प्रोफेसन सँगसँगै यी सबै व्यक्तिहरू पनि लङ रनमा साइकोलोजिकल प्रब्लम्सको शिकार बन्न सक्ने सम्भावना मैले प्रबल रूपमा देखिरहेको छु। भनेपछि उहाँहरूलाई हामीले गाउँमा भएका जति पनि यी रिसोर्सेसहरू छन् उहाँहरूको हेल्थको बारेमा पनि हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरू स्ट्रङ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ भने उहाँहरू थ्रु चाहिँ
उहाँहरूलाई ट्रेनिङहरू अवेरनेसहरू गराएर चाहिँ उहाँहरू थ्रु चाहिँ इन्फर्मेसन डिसेमिनेट गर्न सकियो भने यसले कहीँ न कहीँ त्यो प्रब्लम्सहरू आइडेन्टिफाई होला र यो प्रब्लम्सहरू आइडेन्टिफिकेसन भइसकेपछि त त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने, काउन्सिलिङबाट सहयोग गर्ने हो कि हस्टेलसम्म ल्याउने हो कि यी खालका कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि डाक्टर प्रतीक, हजुरले जुन कुरा राख्नुभयो यो हामीले यो बर्नआउट भनिन्छ नि, बर्नआउट जस्तो हजुरले अहिले भनेको समस्या र बर्नआउट चाहिँ एउटै हो कि अलि फरक हुन्छ? जस्तो बर्नआउटमा मेन्टल्ली, फिजिकल्ली, साइकोलोजिकल्ली अथवा इमोसनल्ली चाहिँ एडजस्ट हुने किसिमको समस्या यो कोरोनाको कारणले हाम्रा चाहिँ जति पनि हेल्थ प्रोफेसनलहरू हुनुहुन्छ, स्वास्थ्य सुरक्षाकर्मीहरू हुनुहुन्छ र अन्य पत्रकारहरू उहाँहरूको कामले गर्दाखेरि चाहिँ बर्नआउट हुने समस्या पनि हुनसक्छ भनिन्छ। यो हजुरले भनेको कुरा र यो बर्नआउट एउटै हो अथवा बर्नआउट अलिकति फरक कुरा हो? होइन, अब बर्नआउट त एउटा टर्म भयो होइन, यो एउटा भोकाबुलरी भयो, यो हामीले युज गर्ने एउटा कमन वर्ड जस्तो हो होइन। यसलाई हामीले एउटा विश्व स्वास्थ्य सङ्गठन, हामी WHO को अन्डरलाइन जुन गाइडलाइन्समा बसेर ICD-10 अथवा DSM-5 को बेसमा हामी जसरी कुरा गरिराखेका छौँ अहिले, यो बेसमा त बर्नआउट भन्ने कुनै पनि शब्द हामीले त्यसरी युज गरेका छैनौँ। यो त हामीले एक आपसमा बस्दाखेरि स्ट्रेसलाई प्रतिबिम्बित हुने हिसाबमा प्रयोग गरिएको शब्द हो। तर के भन्न यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने बर्नआउट भनेको मलाई चाहिँ कस्तो लाग्छ भने हामीले कुनै कुरा पर्सिस्टेन्टली लामो समयसम्म गऱ्यौँ र लामो समयसम्म गरिसकेपछि हामीलाई त्यसले एउटा फिजिकल स्ट्रेस दियो, फिजिकल तनावको अवस्था आयो र साइकोलोजिकल स्ट्रेसको अवस्था आयो र त्यसको कारणले गर्दा हाम्रो शरीरमा थकानको महसुस भयो र यसले कहीँ न कहीँ हामीलाई स्ट्रेसका सिम्टम्सहरू डेभलप गर्यो भने यसलाई बर्नआउट भनेर भनियो। अहिले हाम्रो पर्सपेक्टिभ के छ भने पहिला हामी फिजिकल्ली मात्रै बर्नआउट हुन्थ्यौँ। अहिले काम गर्दै जाँदाखेरि फिजिकल्ली त हामी थाकेकै छौँ जसले काम गरिरहेका छौँ, त्यसमाथि पनि हामी साइकोलोजिकल एउटा डरको बेसमा, एउटा एङ्जाइटीको बेसमा बसेर काम गर्नु परिरहेको। ला मलाई पो कोरोना लाग्ने हो कि म चेक गर्न जाँदाखेरि, मलाई कोरोना लाग्यो भने ल मलाई त लाग्ला म त लड्छु, म सँगसँगै मैले फेरि यो घरमा लिएर गएर मेरा घरका सदस्यलाई पो मैले कोरोना फैलाउने हो कि, अथवा मैले एउटा समाजको एउटा महत्त्वपूर्ण व्यक्ति भएको कारणले गर्दा मेरै कारणले गर्दाखेरि मैले समाजमा गएर मैले कोरोना पो फैलाउने हो कि, र यसको कारणले गर्दाखेरि मलाई पछि लङरमा गिल्टीको महसुस पो हुनसक्छ कि। यो सबै जुन साइकोलोजिकल फेनोमेना छ र मेरो कारणबाट यसले चाहिँ सोसियल इम्प्याक्टतिर जाने हो कि भन्ने डरमा फ्रन्टलाइनर्सहरूले काम गर्नु पर्दाखेरि एउटा सेन्स अफ साइकोलोजिकल एडजस्टमेन्टको अवस्था त पक्कै पनि आउनेछ। र यसको कारणले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने हामीले यसरी काम गरिराखेको अवस्थामा जुन फ्रन्टलाइनर्स हुनुहुन्छ, प्लिज मेक देम रेस्ट, उहाँहरूलाई लामो समयसम्म काम नगराउनुहोस्। यसको पर्सपेक्टिभ के भने यदि केही गरी म कोरोनाको नजिक गएर काम गर्नु छ भने मेरो शारीरिक र मानसिक रूपमा म एकदमै बलियो हुन जरुरी छ। मेरो शरीर र मन बलियो भयो भने न म कोरोनासँग लड्न सक्छु। कोरोना आए पनि मलाई नलाग्न सक्छ, अथवा कोरोना आए पनि मलाई कोरोनाले नछुन सक्छ, अथवा मेरो चाहिँ डेथ रेट कम हुन सक्छ। तर म एङ्सियस छु, म फिजिकल्ली एडजस्टेड छु, तपाईँले भने जस्तै बर्नआउट छु। त्यही बेलामा चाहिँ मलाई कोरोना लाग्यो भने, म मन डराइरहेको अवस्थामा मलाई कोरोना लाग्यो भने मेरो डेथ रेट के बढी नहोला र? भनेपछि क्वेसन के हो भने हामी यङ छौँ या हाम्रो एज छ, त्यो एउटा पर्सपेक्टिभ हो। तर त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने म मेन्टली कतिको स्ट्रङ छु, त्यो कुरा पनि एकदमै जरुरी छ नि त। हामीलाई यो रिसोर्सेस, हामीलाई यो फ्रन्ट लाइनर्स त अबको वर्षभरि, अबको 2 वर्ष, अबको 5 वर्षसम्म चाहिन सक्छ। भनेपछि यो फ्रन्ट लाइनर्सलाई के हामीले बलियो बनाउनु पर्दैन र? हाम्रा फ्रन्ट लाइनर्सहरू बिरामी हुँदै जानुभयो भने हाम्रो सुरक्षा कसले गरेको? यो कुरा त एकदमै महत्त्वपूर्ण विषय हो नि त। र हाम्रो मेन्टल स्ट्रेन्थ बलियो भयो भने विश्व स्वास्थ्य सङ्गठनले र विभिन्न रिसर्चहरूले त हामी कोरोनासँग लड्न सक्छौँ मात्रै होइन, हामी HIV सँग लड्न सक्छौँ, हामी क्यान्सरसँग लड्न सक्छौँ। इट्स अल अबाउट योर इम्युनिटी पावर। र उसले अहिले विश्व सङ्गठनले पनि के भनेको छ भने कोरोनासँग लड्नको लागि तपाईँको इम्युनिटी पावर बलियो हुनुपर्छ। इम्युनिटी पावर बलियो हुनको लागि तपाईँको मेन्टल स्ट्रेन्थ बलियो हुनुपर्छ। हो, तपाईँको मेन्टल स्ट्रेन्थ बलियो भयो भने तपाईँका जति पनि एन्टी इन्फ्लामेटरी चिजहरू छन् ती बलियो भएर तपाईँको चाहिँ त्यहाँ तयार भएर बस्छन् लड्नका लागि। र लड्नका लागि तयार भएर बसेपछि कोरोना आएर तपाईँलाई छुँदा पनि त्यसले तपाईँलाई केही असर गर्ने भएन। यो चिजमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, जस्तो हजुरले मानसिक रूपमा तन्दुरुस्त हुनुपर्छ भन्नुभयो, यो कोरोनाकै सन्दर्भमा अहिले जुन मृत्युदर छ नि विश्वव्यापी रूपमा, त्यो मृत्युदर अमेरिका, इटली जस्ता देशहरूमा अरू सामान्य समयमा पनि यो समयमा चाहिँ यही नै मृत्युदर हुन्थ्यो। कोरोनाले धेरै मृत्युदर बढेको छैन, बरु कोरोना लाग्यो भने
इम्युनिटी पावर बढ्छ भनेर रिसर्चहरू पनि आइरहेका छन्। यो सत्य हो? हजुरले के स्टडी गर्नुभएको छ त्यसको बारेमा? अब यसलाई यस्तो भनौँ, यसरी बुझौँ। उहुँ, अब हाम्रो शरीरले चाहिँ के गर्छ भने कुनै पनि समस्या, कुनै पनि रोग लागिसकेपछि चाहिँ, जस्तै गरेर रोग लाग्ने भनेको के हो भने कुनै एउटा फरेन पार्टिकल भनौँ हाम्रो शरीरभित्र छिर्छ, त्यसलाई हामी एन्टिजेन भनेर भन्छौँ। अब यो एन्टिजेन भनेको चाहिँ जुन पनि हुनसक्छ, कुनै पनि। अहिलेको लागि कोरोना हाम्रो लागि एन्टिजेन भयो कि यो चाहिँ एउटा फरेन पार्टिकल भयो। अब यो फरेन पार्टिकल हाम्रो शरीरमा गइसकेपछि हाम्रो शरीरसँग त लड्न सक्ने क्षमता छ, प्रतिरोधात्मक क्षमता छ, जसले हो त्यही प्रतिरोधात्मक क्षमताको कारणले गर्दाखेरि यो एन्टिजेनबाट एन्टिबडी भन्ने डेभलप हुन्छ। हो यो एन्टिबडी डेभलप, कोरोनाको लागि जुन एन्टिबडी डेभलप हुन्छ, यही डेभलप भएको एन्टिबडीले कोरोनालाई मार्ने हो या कोरोना चाहिँ लाई इनएक्टिभ बनाइदिने हो। भनिसकेपछि यो एन्टिबडी जति डेभलप हुँदै जान्छ, यो एन्टिबडी डेभलप हुँदै गइसकेपछि त हामी कोरोनासँग इम्युन भयौँ, जसलाई हामीले लङ रनमा हर्ड इम्युनिटी भनेर भनियो। एकचोटि युहानमा जब कोरोना लगाइसकेपछि मान्छेको संख्याको मृत्युदर कम भइसकेपछि यो हर्ड इम्युनिटीको बारेमा एकदमै धेरै कुरा भयो र यसको बारेमा डिस्कसन बहस पनि विश्वमा चलि नै रहेको छ। र यसले के भनेको छ भने द डे विल कम कि विश्वभरि नै सबैलाई कोरोना लाग्नेछ। कोरोना लागिसकेपछि यो एन्टिजेन भन्ने सबैको शरीरमा हुनेछ, एन्टिबडी भन्दा कोरोनाको लागि चाहिने एन्टिबडी डेभलप हुनेछ र हामी सबैलाई कोरोना लाए पनि हामीलाई यो कोरोनाले छुने छैन भन्ने खालको एउटा एजम्सन गरियो होइन। त्यो कारणले गर्दाखेरि, तर त्यो भनेर हामीले अब कोरोना लाओस् भनेर चाहिँ हामीले यसलाई छोड्ने अवस्था अहिले देखिएको छैन, किनभने यसले डेथ रेट बढाइरहेको छ होइन। डेथ रेट बढाइरहेको हकमा हामीले यो टाइम किन लिन खोजिएको भने चाहिँ हामीले जति लामो समय लिन्छौँ त्यति लामो समय लिँदै गर्दाखेरि एउटा कुरा त हामीलाई कोरोनाको बारेमा मोर एन्ड मोर इन्फर्मेसन थाहा हुँदै जान्छ, फर्स्ट पर्सपेक्टिभ। र सेकेन्ड पर्सपेक्टिभ चाहिँ लङ रनमा हामीलाई भ्याक्सिन डेभलप हुन्छ कि, र त्यसले फेरि हामीले कोरोनासँग लड्न सक्ने क्षमताको लागि हामीले अझै केही गर्न सक्छौँ कि भन्ने पर्सपेक्टिभमा गरिएको। तर अमेरिकाको परिप्रेक्ष्यमा चाहिँ कोरोनाले गर्दाखेरि मरेको होइन भन्ने कुरा चाहिँ खोइ आई डोन्ट नो, मलाई अब त्यो इन्फर्मेसन कतिको सही हो, किनभने अब त्यति धेरै मान्छे मरिसके, त्योभन्दा बढी मान्छे मर्थे भन्ने कुरा, अब यो कुरा चाहिँ मलाई क्लियरली आइडिया छैन। अब तर मलाई जहाँसम्म लाग्छ यो कोरोनाले नभइकन त्यत्तिकै मात्रै मान्छे मरेको जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ कहीँ न कहीँ कोरोनासँग जोडिएर आएको हो। मोर देन 10 लाख भन्दा बढी पपुलेसन्स इन्फेक्टेड भइसकेका छन् त्यहाँ, र त्यो अवस्थामा अब करिब 1 लाखको हाराहारीमा चाहिँ मान्छे मर्नेछन् होला। त्यसमा चाहिँ 5,000 10,000 15,000 20,000मा चाहिँ कसैलाई चाहिँ एचआइभी होला, कसैलाई चाहिँ डायबिटिज होला, कसैलाई क्यान्सर होला, कोही चाहिँ ओल्ड एज क्यान्सरहरू छ र सँगसँगै कोरोनाले गर्दा मरे भन्ने अलिकति हो। त्यो चाहिँ अब अमेरिकाको हकमा चाहिँ मलाई कस्तो पनि लाग्छ भने अमेरिका जस्तो कन्ट्रीहरूमा चाहिँ के छ भने क्रोनिक इलनेसेस आर मोर, त्यहाँ चाहिँ क्रोनिक इलनेसेस बढी भएको अवस्था। जस्तै गरेर चाहिँ नेपालको पर्सपेक्टिभमा चाहिँ अझै पनि इन्फेक्टिभ केसेसहरू बढी छन्। जस्तै गरेर हामीलाई अझै पनि टिबी लाग्छ होइन, अझै पनि हामीलाई चाहिँ अरू इन्फेक्सियस डिजिजहरू जस्तै सामान्य टाइफाइड्सहरू छ भने अमेरिकाको हकमा हेऱ्यो भने चाहिँ त्यस्ता चिजहरू केही पनि छैन। भनेको मतलब कम छन्, एकदमै मिनिमल रेसियोमा छन्। मसँग एउटा अमेरिकाको डक्टर जतिखेर मैले इन्टर्न गरिरहेको थिएँ त्यतिखेर चाहिँ उहाँ आउँदाखेरि ही वाज सरप्राइज टु नो द्याट उहाँले एक दिनमै हाम्रो ओपिडीमा बसेर 10 कि 12 जना चाहिँ टिबीको पेसेन्ट देख्दा ही वाज सक्ड। उहाँले के भन्नुभएको थियो भने मैले 5 वर्षसम्म नदेखेको केस मैले एक दिनमा चाहिँ काठमाडौँ आएर देखेँ। भनेपछि यो इन्फेक्सियस केसको रेट नेपालमा यति धेरै हाई छ। र अमेरिकाको पर्सपेक्टिभमा हेऱ्यो भने चाहिँ क्रोनिक इलनेसेसहरू मैले अहिले भने जस्तै गरेर साइकेट्रिक प्रब्लम्सहरू, अनि न्युरोलोजिकल प्रब्लम्सहरू, मेलिग्नेन्सीका प्रब्लम्सहरू, अथवा इन्डोक्राइनोलोजिकल प्रब्लम्सहरू, डायबिटिज हुनसक्छ, अथवा चाहिँ अरू इन्डोक्राइनोलोजिकल प्रब्लम्सहरू हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ। अनि यी खालका इलनेसेसहरू बढी हुने, नेपालको पर्सपेक्टिभमा इन्फेक्सियस, नेपाल अथवा एसियन कन्ट्रीमा इन्फेक्सियस डिजिज बढी हुने, र त्यो कारणले गर्दाखेरि चाहिँ समहाउ युरोप र एसियामा चाहिँ डेथ रेट अलिकति बढी देखिएको, नेपाल एसियन कन्ट्रीमा चाहिँ डेथको रेट अलिकति कम भएको हो कि भन्ने एउटा यो एजम्सन मात्रै हो है। यो फेरि मसँग यसको कुनै प्रपर सत्य अथवा प्रपर साइन्टिफिक रिसर्चहरू केही बेस छैन। तर त्यसको कारणले गर्दा हामी अझै पनि इन्फेक्सियस डिजिजहरूसँग हामी लड्दैछौँ, अझै पनि हामीले भ्याक्सिन्सहरू बढी प्रयोग गरिरहेका छौँ यो इन्फेक्सियस डिजिजको लागि। त्यसले गर्दाखेरि केही न केही डिफ्रेन्सेसहरू आएको हुन चाहिँ सक्छ। हजुर हजुर अरुणजी। अब हामी लगभग अन्त्य गर्छौँ कार्यक्रम। अन्त्यमा डाक्टर साहबले हामीलाई चाहिँ नातिनको लागि र यो मानसिक रोग नलाग्नको लागि र स्वस्थसँग बस्नको लागि अलिकति टिप्स दिइदिनुहोस् र अथवा आजको कार्यक्रममा यहाँले भनेका कुराहरूलाई समग्रता निचोड निकालेर हामीले अन्त्य गर्छौँ कार्यक्रमलाई। हस्, धन्यवाद अरुणजी। अहिले सबैभन्दा ठुलो कुरा भनेको यो जुन हामीसँग बिहानदेखि बेलुकासम्म हामी बसिरहँदाखेरि हामीले के गर्ने भन्ने कुरा थाहा नभएर हामी एडल्टदेखि लिएर बच्चाहरू सबै मोबाइल
टेलिभिजन र इन्टरनेट एडिक्सनतिर गइरहने सम्भावना एकदमै बढिरहेको छ। सबभन्दा पहिला यसलाई न्यूनीकरण गरौँ। यसलाई न्यूनीकरण गर्ने बित्तिकै यसको इन्फर्मेसन्सहरू पनि हामीसँग कम हुन्छ र हामीले क्रिएटिभ कामहरू गरौँ हैन। आफ्नो लागि पनि क्रिएटिभ काम गरौँ, बच्चाहरूको लागि पनि क्रिएटिभ काम गरौँ र लेट्स मेक अ रुटिन, लेट्स मेक अ ह्याबिट। बिहानदेखि बेलुकासम्म बस्दाखेरि मैले के गर्ने त्यसको एउटा ह्याबिट डेभलप गरौँ। त्यो सँगसँगै बच्चाहरूलाई पनि अहिले अनुशासित बनाउने, नयाँ ह्याबिट डेभलप गर्ने, ह्याबिट फर्मेसन गर्ने, पर्सनालिटी डेभलप गरिदिने बेला नै यही भएको भएर उनीहरूलाई चाहिँ हामीले एउटा त्यो ह्याबिट फर्मेसनको लागि हामीले काम गरौँ। बच्चाहरूको हकमा, हाम्रो हकमा हामीले रुटिन डेभलप गरौँ। हामीले के गर्ने, कसो गर्ने, कसरी प्रोडक्टिभ काम गर्ने, न्युज कहिले हेर्ने, इन्फर्मेसन कहिले हेर्ने, कतिचोटि हेर्ने, कसको इन्फर्मेसन हेर्ने, त्यसको बारेमा डिस्कसन गरौँ। सुत्ने र उठ्ने टाइममा मैले अघि भने जस्तो, किनभने प्रपर स्लिपले तपाईँलाई फिजिकली पनि स्ट्रङ बनाउँछ र साइकोलोजिकल स्ट्रेन्थ दिन्छ तपाईँलाई रोगसँग लड्नका लागि। त्यही भएर सुत्ने र उठ्ने टाइम मेरो विचारमा 10 to 12 सबभन्दा राम्रो समय हो सुत्नको लागि भनेर भनिन्छ। त्यो कारणले गर्दाखेरि सकिन्छ भने 10-9 बजेदेखि 11 बजेको बिचमा, त्योभन्दा पर नजाउँ। हाम्रा यङ जेनेरेसन्सहरू 1 बजे 2 बजेसम्म सुत्ने र बिहान 9 बजे 10 बजे उठ्ने गरिरहेछन्। यो ह्याबिटलाई तोडौँ। ह्याबिट, खानाको फुडको ह्याबिटमा हामीले प्रपर टाइमिङमा खाना खाउँ र अलिकति आयुर्वेदको हिसाबमा जुन खानेकुराहरूले हामीलाई इम्युनिटी पावर बुस्ट अप गर्छ ती चिजहरूलाई अलिकति खाइदिउँ। रेगुलर रूपमा एक्सर्साइजहरू गरौँ, पसिना निकालौँ। यसले गर्दाखेरि हाम्रो कर्टिसोल हार्मोनको रिलिज हुन्छ र हामीलाई स्ट्रेससँग लड्नलाई त्यो क्षमता वृद्धि गर्छ। योगा मैले भने जस्तै अनुलोम विलोम अथवा कपालभाती या ब्रिदिङ एक्सर्साइजहरू गरौँ। ब्रिदिङ एक्सर्साइजको चाहिँ हाम्रो अनकन्सियस माइन्डसँग सिधा सम्बन्ध भएको भएर चाहिँ हामीले ब्रिदिङ एक्सर्साइजहरूलाई महत्त्व दिउँ। त्यो सँगसँगै मेडिटेसन्सहरू गर्न सकिन्छ भने मेडिटेसन्सहरू गरौँ र सकारात्मक थट, सकारात्मक सोचका साथ के बुझौँ भने नथिङ इज पर्मानेन्ट इन लाइफ। संसारमा कुनै पनि चिज पर्मानेन्ट छैन। यो कोरोना भाइरस पनि हराएर जान्छ। यो समयमा हामी, यो मेरो विचारमा यो त एक बिग होलिडे, योभन्दा प्रोडक्टिभ टाइम घर परिवारसँग बस्ने, आफ्नो परिवारसँग बन्डिङ गराउने र आफ्नो शरीरलाई हेल्दी बनाउने र परिवारसँग बसेर चाहिँ एउटा राम्रोसँग एकले अर्कालाई अन्डरस्ट्यान्ड गर्ने योभन्दा राम्रो समय, राम्रो होलिडे फेरि हुन सक्दैन। यसलाई सही ढङ्गले सदुपयोग गरौँ भन्न चाहन्छु। धन्यवाद अनन्तजी। हस् डाक्टर प्रदीपजी, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भयो र आफ्नो अमूल्य विचारहरू प्रस्तुत गरिदिनु भयो। यसको लागि हेलो भिरका टिम यहाँसँग आभारी व्यक्त गर्दै आजलाई बिदा हुन्छौँ। हस्त नमस्ते। धन्यवाद। यति भन्दै हामी आजको कार्यक्रम यही अन्त्य गर्छौँ। फेरि पनि यस्तै यस्तै विषयवस्तुहरू लिएर पुनः लाइभमा उपस्थित हुने नै छौँ भन्दै लाइभलाई अन्त्य गर्न चाहन्छौँ। नमस्ते।